योपा चेम्पो लोङचेन निङथिक को छिमन्डो को ठी अन्तर्गत चाहिँ ठिङेन बेछुल मा चाहिँ हामी गइरहेछौँ। यो योपा चेम्पो लोङचेन निङथिकको मन्डोलाई 6 भागमा विभक्त गरेको मध्येमा चाहिँ प्रथम अध्याय चाहिँ धर्मोपदेश सुन्ने नियम अनि के अरे यो मानव जीवन पाउनु अति दुर्लभ भन्ने अध्याय मध्येमा चाहिँ धर्मोपदेश सुन्ने नियम विषयमा चाहिँ अहिले चर्चा भइरहेछ। त त्यो धर्मोपदेश सुन्ने नियमहरूमा चाहिँ हाम्रो पहिले सुरु भावना बोधिचित्त भावना हुनुपर्ने, त्यसपछि हामी वज्रयानको उपाय पक्षको भावना बाट पनि हामीले युक्त भएर चाहिँ धर्मोपदेश सुन्नुपर्ने। अनि त्यसपछि चाहिँ सुन्नुपर्ने आचरणहरूमा शरीरको आचरणहरू, बाहिरी आचरण अनि मनको भित्री आचरणहरू पनि हामीले सुधार्नुपर्ने कुरामा हामी छौँ। र शरीरको अब भित्री आचरण चाहिँ अब भावनात्मक आचरणको व्याख्याहरू गरिसकेको छ र अहिले चाहिँ शारीरिक आचरणहरू हामीले कस्तो लिएर सुन्नुपर्ने हो कि। त त्यसमा हिजो चाहिँ नैकिकेन्सम भनेर 3 किसिमको पात्रको उदाहरण दिएर, भाँडाको उदाहरणहरू दिएर व्याख्या हुँदैछ। अहिले त्यहाँ पुगेका छौँ। त हामी शरीर चाहिँ यहाँ लिने राख्ने, मन चाहिँ यहाँ नदिने, बाहिर अरू कुरोमा भुलेर अरू विषयवस्तुमा भुलेर सुन्ने, शरीरमा त यहाँ बस्ने, मन चाहिँ बाहिर बोल्ने। त्यो चाहिँ ढक्ने लागेको भाँडामा अमृत हालेको जस्तो। शरीर यहाँ भए तापनि उसको मन चाहिँ बाहिर भुलेको गर्दा त्यहाँको विषयवस्तुहरू बुझ्न नसक्ने। र अर्को चाहिँ सुन्यो बुझ्यो तर मनमा राखेन, बिर्सी पठाइहाल्यो। त बिर्सी पठाइहालेपछि त्यो सुनेको र नसुनेको एउटै भयो। त मनमा रहेन भनेदेखि चाहिँ त कतिको चाहिँ अब सुनेपछि बिर्सिहाल्छ नि, त्यो चाहिँ चुर्ने भाँडामा अमृत हालेको जस्तो बताएको छ। अर्को तेस्रो चाहिँ मन नराम्रो गरेर अभिमानको, रिसको, ईर्ष्याको, दुष्ट विचार लिएर धर्म सुन्ने, यो चाहिँ मैला भाँडामा चाहिँ, विषालु भाँडामा चाहिँ अमृत हालेको जस्तो हुन्छ भनेर हिजो बताइसकेको छ नि। ओके, विभिन्न उदाहरणहरू प्रस्तुत गरेर बताइसकेको छ। र के अरे हामीले मनमा धारण, त्यो सुनेको धर्मोपदेश धर्म धारण गरेर क्लेशको भावना, अहमको भावना हो कि त्यो दुष्ट भावनालाई परित्याग गरेर विशुद्ध भावनाबाट चाहिँ श्रद्धा भक्तिको साथमा चाहिँ सुन्नुपर्ने रहेछ। र न्यामे दापो रिम्पेचे छे छुसिन माचेन छुके लार्ने जोंदो डुरे क्युचे चेपाता या लामा दम छेला लोक्तो बर्सेटो ला जुर्सा नाग्याल दम खेशे ला सुकमी गेवे तोकपा दम चेपे ने नेन्सुंगी गिजिपे देदा पांगे। र दापो रिम्बुचे भने टिबेटको विद्वान गुरु काग्यू सम्प्रदायको के अरे संस्थापक गुरु। त उहाँले आफ्नो शास्त्रमा लेख्नुहुन्छ र आफूले लेखेको टिप्पणी ग्रन्थमा चाहिँ धर्म जस्तो गर्नु जानेन भने, धर्म जस्तो धर्म गर्नु जानेन भने त्यही धर्मले नै दुर्गतिमा जाने बिउ बनिन्छ, त्यही धर्म नै भनेर बताउनु भएको छ। बनेको जस्तै नै उहाँले त्यसरी भन्नु भए जस्तै नै हामीलाई शिक्षा प्रदान गर्ने गुरु अनि गुरुको शिक्षालाई चाहिँ उल्टा दृष्टिले हेर्ने, मिथ्या दृष्टिले हेर्ने। अनि हामी सुन्ने श्रोतावर्ग, चेलागणहरू, भक्तगणहरू पनि एकअर्कामा खिसिटिउरी गर्ने, उसले उसलाई होच्याउने, उसले उसलाई होच्याउने, ओके, खिसिटिउरी गर्ने हो त्यस्तो। अनि त्यहाँदेखि आफू अहङ्कारले फुलिएर हो कि त के अरे अरूलाई होच्याउने, हेला गर्ने, अवहेलना गर्ने इत्यादि हो अकुशल पक्षको कल्पनाहरू युक्त भएर चाहिँ सुन्नु चाहिँ अब त्यो दुर्गतिमा जाने बिउ नै त्यस्तो प्रकारले सुन्नु चाहिँ। र
तीस प्रकारको दुष्विचारहरू दुष्ट भावनाहरूलाई चाहिँ परित्याग गरेर सुन्न पर्ने। नेपालीमा ढुक्ने दोस्रोमा चाहिँ 6 किसिमको मैलाहरू विचारहरू अब त्यो कस्तो रहेछ त्यो व्याख्या गर्छु। नम्सेरिक पाले नागेल दनि मादेदम दन्दुंगेरवा मेंगेदम छिरोल नामें नामदुदु क्योवेंगेन पटिमाइन सेपाता छुछुके लामा लेकें नाला ngambे नागेल छुदा लामा लामा देबा छुला दंगेर में पा सेम छिरोल के युल्ला नाम पड़ेवा वांगबो गोंगा नामदुदु पा छुन थुन रिंग डापासोकी केवाते टिमा डुप्पति पंके र पहिले सुरु चाहिँ अहंकार अरे। त त्यो टिमा डुप 6 किसिमको महिलाहरूमा चाहिँ 1 नम्बरमा चाहिँ अहंकार अरे। त हामीलाई धर्म सुनाउने उपदेश सुनाउने गुरु भन्दा त म ठुलो हो म जान्ने हो भनेर गर्ने अहंकार फुटानी अभिमान। अनि गुरुले सुनाइरहेको शिक्षा र अनि गुरुप्रति चाहिँ अश्रद्धा गर्ने श्रद्धा भक्ति नगर्ने अश्रद्धा गर्ने गर्छ के त्यो 2 भयो। अनि तेस्रोमा चाहिँ धर्ममा रुचि नलिने अहिलेको भाषामा नै इन्ट्रेस्ट नभएको क्या धर्ममा इन्ट्रेस्ट नगर्ने धर्ममा रुचि चाहिँ हुनुपर्ने त्यो धर्ममा रुचि नलिने पनि एउटा महिला अरे। अनि मन चाहिँ अघि भनेको जस्तै शरीर चाहिँ यहाँ बसिरहन्छ मन चाहिँ बाहिरको दृश्यमा बाहिरको विषयवस्तुमा चाहिँ भुलेर बस्ने शरीर मात्रै त्यहाँ बस्दैछ उसको मन चाहिँ अन्य विषयवस्तुमा बाहिरको विषयवस्तुमा मन भुलेर बसिरहेको छ। त्यो तेस्रो भयो। चौथो भयो। अनि त्यहाँदेखि हाम्रो पञ्च इन्द्रिय चाहिँ शरीरको पञ्च इन्द्रिय चाहिँ भित्रै नै के अरे क्लोज गरेर जम्मा गरेर चाहिँ लट्टिएर बस्ने अखन पख थम परेर सातो हराएको मान्छे जस्तो लट्टिएको मान्छे जस्तो भएर बसिरहने हो कि त ओ त्यो 5औं दोष अरे। अर्को चाहिँ अब धर्मको व्याख्या गर्ने अवधिहरू व्याख्याको समयहरू कोही बेला छिटो पनि हुनसक्छ कोही बेला ढिलो पनि बढ्नु पनि सक्छ धर्मोपदेश सुन्ने समय लामो पनि हुनसक्छ। अन्त त्यो लामो भएर गएपछि चाहिँ वाक्क दिक्क मानेर क्या बोर भन्छ नि अहिले बोरिङ भएको भन्छ नि बोरिङ भएर वाक दिक मानेर कहिले सक्छौ भन्ने हो त्यस्तो वाक दिक भएर सुन्ने। यो चाहिँ 6औं महिलाहरू दुर्गन्धहरू। अब यो 6 किसिमको अवगुणहरूलाई पनि परित्याग गरेर सुन्नुपर्ने। अब यसलाई अझै विस्तृतमा व्याख्या गर्छ। देयं 연몽고 남ling 아비아상 타족 네포 딘느 진 가베 랑길라 십도 딱네 랑라 최담 직된 강태네 연된 텐불에 예발랑 나랑 대당 대답을 이놈 남네 최도 진나 랑길기 견미통 생기 연된 미세바인데 나갈 뻥메 딱도 맨사지 र त्यसमा क्लेशहरूमध्येमा चाहिँ क्लेशको विभिन्न अङ्ग प्रत्यङ्गहरू छ। त क्लेशको विभिन्न अङ्ग प्रत्यङ्गहरू मध्येमा चाहिँ नाग्याल भन्ने अभिमान भन्ने अहङ्कार भन्छ नि हो कि र अर्को चाहिँ ईर्ष्या आरिस गर्ने यो दुईटालाई चाहिँ चिन्नु मुस्किल पर्छ अरे ठमाउनु मुस्किल पर्छ अरे अहङ्कार र अभिमानलाई अहङ्कार र आरिसलाई ईर्ष्यालाई चिन्न मुस्किल पर्छ अरे। त हामीले चाहिँ आफ्नो मनलाई चाहिँ के अरे राम्रोसितले गम्भीरतासित चाहिँ यसलाई परीक्षण गरेर चाहिँ त हेर्नुपर्ने आफ्नो मनभित्र चाहिँ आफ्नो प्रेममा चाहिँ मनमा चाहिँ अब आफूमा चाहिँ अब धर्मको दृष्टिकोणबाट पनि अलिक केही गुणहरू है भएको सांसारिक दृष्टिकोणबाट पनि अलिक गुणहरू भएको ए छ भनेदेखि अब गुण ज्ञानले युक्त धन सम्पत्तिले युक्त हो यस्तोले अब कतिवटा गुणहरूले सम्पन्न भएकोले चाहिँ त्यो भएकोले चाहिँ
म त यस्तो हो नि, यो सुनाउने लामाभन्दा त म ठुलो हो नि, म धनमा पनि ठुलो हो, म विद्या बुद्धिमा पनि ज्ञानमा पनि ठुलो हो भन्ने चाहिँ त्यो अभिमान चाहिँ त्यस्तो चाहिँ हाम्रो हृदयभित्र चाहिँ पोस्यो भने, भित्र चाहिँ पोस्यो भनेदेखि चाहिँ उसले चाहिँ आफ्नो मनको दोष चाहिँ देख्दैन अरे, आफ्नो मनको दोष देख्नु सक्दैन अरे। अनि आफ्नो मनको दोष नदेखेपछि चाहिँ पराएको गुण पनि चिन्नु सक्दैन अरे, अरूको गुण पनि चिन्नु सक्दैन। आफ्नो दोष पनि नदेख्ने, अर्काको गुण पनि नचिन्ने, त्यस्तो हुन्छ अरे। त्यस कारणले सदैव हामीले अभिमानलाई चाहिँ, अहङ्कारलाई चाहिँ परित्याग गरेर सदैव निम्न आसन सानो भएर जिउनु पर्ने, नपत्याउँदो भएर, सानो भएर, डुम्रे झुम्रे भन्छ नि हो कि, त्यो नपत्याउने भएर अरूले देख्नुमा चाहिँ बडप्पन, कता कता ठुलो पर्ने, ठुलो ढाँचाहरू नदेखाएर चाहिँ सानो भएर चल्नु पर्ने, जिउनु पर्ने। निम्न आसन बस्दा पनि होचोमा तल बसेर के अरे आफ्नो काम कार्यहरू गर्ने। देपा मेना छुके जुको गप्पा इन पे देपा न बसी नाङ्ने मिदो पे देपा छम। अब श्रद्धा, देपा भनेको श्रद्धा। अब श्रद्धा चाहिँ छैन भनेदेखि चाहिँ धर्मको द्वार बन्द गरेको जस्तो अरे, धर्मको द्वार बन्द, श्रद्धा चाहिँ छैन भने, श्रद्धा चाहिँ धर्मको द्वार खोलेको जस्तो अरे। त श्रद्धा पनि 4 किसिमको हुन्छ। एउटा धङ्गे देपा भन्छ, अर्को द्वैपे देपा भन्छ, अर्को हिसेपे देपा भन्छ, अर्को मिदोपे देपा भन्छ, छिर मिदोपे देपा भन्छ। अब यो देपालाई चाहिँ भोलिपछि क्याप्रोको ठिमा चाहिँ विस्तृत रूपमा खोलेर लाग्छ, अहिले शब्दमा चाहिँ यहाँ भनेको ओके। त यो 4 किसिमको श्रद्धाहरूमा चाहिँ चौथो श्रद्धा चाहिँ छिर्मिदोपे भन्छ, पछि गएर त्यो ढलबल नहुने खालको श्रद्धा, क्या एकदम अटल श्रद्धा, अलिकति पनि आँच नहुने, ढलबल नहुने खालको श्रद्धा चाहिँ गुरुप्रति र गुरुको शिक्षाप्रति चाहिँ हाम्रोमा त्यो खालको श्रद्धा चाहिँ चयन गर्नुपर्ने, लिनुपर्ने, अप्नाउनु पर्ने। छुला दुन्गेर जेपाने योन्तेन थाम्चिके तेन्से इनपे दुन्गेर राप दिङ थासुमले छुपा राप दिङ थासुमले छुला दुन्गेर मेना छुए चावाने मिडु। अब यसरी धर्मको काममा चाहिँ है, धर्म अध्ययनमा, धर्म साधनामा चाहिँ रुचि हुनुपर्ने, एकदम इन्ट्रेस्ट हुनुपर्ने, कोसिस हुनुपर्ने, यो दुईटा चाहिँ मिल्नुपर्ने। ओके, रुचि छैन भनेदेखि अब कोसिस पनि आउँदैन। सबभन्दा ठुलो चाहिँ मनभित्रबाट रुचि आउनु पर्यो नि। अब धर्मको लागि मनभित्रबाट रुचि आउने व्यक्तिहरू चाहिँ धर्मको कामको लागि चाहिँ जति बेला पनि तयारी हुन्छ नि, धर्मको कामको लागि हो। त भित्रबाट रुचि नहुने मान्छेलाई चाहिँ उसलाई कर लगाएको जस्तो, कर लागेको जस्तो, खुसी परे गर्ने, खुसी नपरे नगर्ने हो, त्यस्तो खालको आउने। त त्यसले गर्दाखेरि कोसिस चाहिँ अब यो रुचि चाहिँ निम्न दर्जाको, मध्यम दर्जाको, उच्चम दर्जाको जस्तो वर्गको चाहिँ अब आफ्नोमा रुचि छ, इन्ट्रेस्ट छ, त्यही अनुसारको आफू बनिने रे। हाम्रो एकदम तल्लो दर्जाको रुचि छ भनेदेखि हामी पछि गएर मान्छे छुए पनि त्यही खालको हुने। मध्यम दर्जाको रुचि छ भनेदेखि मध्यम दर्जाकै बन्ने। उच्च दर्जाको रुचि छ भने उच्च दर्जाकै आफू बनिएर निस्किने। पछि रुचि भयो त्यो कोसिस हुन्छ, कोसिसले सफलताको शिखरमा पुर्याउँछ। र धर्ममा रुचि छैन भनेदेखि चाहिँ धर्म चाहिँ जरैसित नै आफूले सिद्ध गर्नु सक्दैन, प्राप्त गर्न सक्दैन। कोसिस नभएपछि, रुचि नभएपछि कोसिस आउँदैन, कोसिस नभएपछि उसले कसरी धर्म प्राप्त गर्ने, त्यो हुन सक्दैन। जिक्तिन पे खाकेलाम छे दामेला नेरी कामसे जेरवातर इन। त लोकको उखानमा, गाउँले उखानमा भन्छ कि
धर्म भनेको कसैको पेवा होइन अरे। जसले कोसिस गर्छ, परिश्रम गर्छ, रुचि लिन्छ, रुचिका साथमा कोसिस गर्छ, प्रयत्न गर्छ, हो त्यो उसकै चाहिँ हुन्छ अरे धर्म, उसकै आफ्नो हुन सक्छ अरे। त्यो कोसिस नहुनेको, रुचि नहुनेको चाहिँ उसको पेवा हुन सक्दैन। धर्म चाहिँ कसैको पेवा वस्तु होइन अरे। र जसले रुचिको साथमा कोसिस गर्छ उसको आफ्नो बनाउन सक्छ अरे। दाचेके तुनपे क्याङ छे छिक सिरे छिर दो लुइला से कोंबु जुते डुमार्गी तोंबु तों जुक्पातम। अब भगवान बुद्धले पनि अघि एक श्लोक भनेको 4 लाइनको एक श्लोक हुन्छ। त्यो एक श्लोक शिक्षा प्राप्त गर्नको निम्ति पनि, एक श्लोक धर्म प्राप्त गर्नको निम्ति पनि उहाँले शरीरमा चाहिँ हजारौं खोबिल्टा बनाएर, यस्तो खोपल्टा बनाएर चाहिँ सलेदो लगाएर तेल हालेर चाहिँ आफ्नो शरीरमा त्यसरी बत्ती बालेको थियो। धर्मको लागि त्यस्तो प्रयत्न परिश्रम गर्नुभएको थियो। कुनै मेदुन्दो छौवादाङ, यो शरीर चाहिँ अग्निकुण्डमा पनि हाम फाल्नु भएको थियो अरे धर्म प्राप्त गर्नुको लागि, धर्मको शिक्षा हासिल गर्नको निम्ति। अहिले गर्ला आगोमा हाम फाल भनेर हान्छ र कसले हान्छ र, बरु धर्म चाहिँदैन हो कि। त सङ्घीयले चाहिँ त्यति बेला चाहिँ धर्मको शिक्षा प्राप्त गर्नको लागि अग्निकुण्डमा पनि हाम फालेको उदाहरणहरू पाउँछ। लुइला च्याक्की शेर्बो तोङ ताप्पासो कमा ग्याठक्की कोने छेजु बाइन्थे। आफ्नो शरीरमा चाहिँ फलामको किला काँटी, क्या काँटी भन्छ अब बुझिहाल्छ नि हो कि। त फलामको त्यो किला चाहिँ काँटी चाहिँ हजारौं काँटी चाहिँ जिउमा ठोकेको थियो धर्म प्राप्त गर्नु। त्यस्तो पनि उनीहरूले दुःख कष्टहरू झेल्नु भएको थियो, दुःख कष्ट गर्नु, त्यस्तो गरेर चाहिँ धर्म धारण गर्नुभएको थियो भगवान बुद्धले पनि, जसलाई चाहिँ आज संसारले उहाँलाई पूजा गर्छ। मेछोपोटी स्वयं गर्ने नि छिथा तुकी बढ्दो दाम्चे चोर। अब अगाडिपट्टि अग्निको कुण्ड भए तापनि, छुरीको हात हतियारको धार भए तापनि त्यसलाई नागेर गएर चाहिँ पछि यो जन्म पनि अनि परै जन्म पनि अन्तिमको मोक्षसम्म हामीलाई के अरे मृत्यु नभएसम्म, यो शरीरमा सास रहन्जेलसम्म चाहिँ त्यस्तो खालको कोसिस र आँट गरेर चाहिँ धर्म खोज्नुपर्ने अरे। अगाडिपट्टि अग्निकुण्ड होस्, हतियारको धार होस्, त्यसको पनि वास्ता नगरेर त्यसलाई नागेर गएर पनि सास छाउन्जेल चाहिँ धर्म खोज्नुपर्ने, कोसिस गर्नुपर्ने, हासिल गर्ने कोसिस गर्नु। सेपात निर्छेन पे काछेक छाडङ थाम चेखे दुसे देंगे। यो भने जस्तै नै हामीले अति रुचिको साथमा अनि कोसिसको प्रयत्नको साथमा चाहिँ दुःख कष्ट ठन्डा गरम भोक तिर्खा केही नभइकन त्यो सबै सहेर सहन गरेर चाहिँ धर्म उपदेश सुन्नुपर्ने। छि छोकडुके युला नाम से एवानी खोरबे ठोल्नाम थाम्चे के चावा धुंगल थाम्चे के जोंगुङिन्थे। अब अर्को चाहिँ हम यो बाहिरको कामगुणमा, बाहिरको विषयवस्तुमा, बाहिरको विषयवस्तुको दृश्यमा चाहिँ हो कि यो हाम्रो विज्ञान चाहिँ भुल्ने, यो चाहिँ भुल्ने भ्रममा क्या भ्रान्ति। अब नभएको चिजलाई हो भनेर पत्याइबस्नु क्या। राति जङ्गलको बाटो एक्लै हुँदाखेरि चाहिँ रुखो ठुटालाई चाहिँ भूतको रूपमा देख्छ, चुडेलको रूपमा सम्झेको जस्तो। खासमा त रुखो ठुटा उसको मनले चाहिँ त्यो नराम्रो के कल्पना भूत भनेर क्या डरले थरथर भयो हो। त्यो नभएको कुरालाई चाहिँ हो भन्ने हो, त्यो भ्रान्ति भन्छ नि हो कि। त हाम्रो यो पञ्च इन्द्रिय भन्छ, आँखा नाक कान जिब्रो शरीर भन्छ नि, यो पञ्च इन्द्रियलाई चाहिँ
बाहिरको दृश्यमा चाहिँ बोलिबस्ने क्या, त्यसलाई साँचो मानेर बोल्ने। यो चाहिँ ब्रह्महरूको चाहिँ फेद अरे, काण्ड अरे, जरा जस्तो अरे। अनि दुःखहरूको चाहिँ स्रोत अरे, सोर्स भन्छ नि, उद्गम भन्छ नि, दुःख उत्पन्न हुने बिउ जस्तो दुःखको स्रोत अरे, त्यस्तो चाहिँ यो बाहिरको वस्तुमा चाहिँ बोलिबस्ने। जस्तै उदाहरणको लागि हो भने पञ्चकामगुण भने अब पनि आँखा, नाक, कान, जिब्रो, शरीर। आँखाले रूप देख्छ, कानले शब्द सुन्छ, नाकले गन्ध थाहा पाउँछ, जिब्रोले रस थाहा पाउँछ, शरीरले स्पर्श थाहा पाउँछ। यो पाँचवटा कुराहरूमा चाहिँ भुल्ने क्या हाने। जस्तै उदाहरणको लागि मिक्स से जुगला छापे छिलिप मरमिर्ची, न डाला छापे हृदय मन पे से, न ढीला छापे पौवा में तो तुम, चिरोला छापे न्यामो च्याके जिन, ली रेग्जाला छापे लाम्बो दाम्दो जिन पता बताऊं। र आँखाको इन्द्रिय चाहिँ रूपमा आसक्त हुँदाखेरि चाहिँ, रूपमा बोल्दाखेरि चाहिँ पुतलीहरू चाहिँ बत्तीमा आगोमा डढेर मर्नुपर्ने। राति बत्ती बलेको छ, अहिलेको बिजुली भने पहिलाको चाहिँ पहेँलो खाले बल्ब कस्तो तातो हुन्थ्यो। पहिलाको त लाठिनहरू, धिप्रीहरू, पुल्ठोहरू बाल्थ्यो। अन्त त्यो राति अन्धकार रातमा चाहिँ त्यो उज्यालो देखेर चाहिँ पुतलीहरू, किराहरू आएर सबै त्यहाँ आउँदाखेरि त पखेटा डढेर मर्नुपर्ने, त्यो पोलेर। अब यो छेउमे बालेकोमा पनि, यो खुल्लामा छेउमे बालेको छ भने राति अँधेरोमा आएर फेटेटेटेटेर त्यो बत्तीमा पसेर पखेटा डढेर त्यो डाल्डामा डुबेर मर्छ नि, हो कि? त्यो रूपमा भोलि नै उसको आँखाले त्यो रूप देख्यो। रूप देखेपछि अन्धकारमा ओ यहाँ पो रहेछ, राम्रो हेर्नुपर्ने त, देख्ने त यहाँ पो रहेछ भनेर आएर बोल्यो नि। हो त्यस्तै हामी पनि रूपमा बोल्छौँ नि। अहिले हो भनेदेखि मोबाइलमा बोल्छौँ नि। आज त इन्टरनेट अरे, स्मार्टफोन अरे, बिहान 3 बजीदेखिको राति 10-11 मोबाइल किच्याकै मोबाइल हेरेकै, पकाउनु पनि छोडेर, अरू काम गर्नु पनि छोडेर, पढ्नु सर्नु यो मोबाइलमा। त्यो रूपमा आँखाको इन्द्रिय चाहिँ रूपमा बोले, त्यो पुतली जस्तै भएको होइन, त्यो रूपमा जोतिएको नि, हो कि? टिभीमा हामी जोतिन्छौँ, अरू बाहिरको दृश्यमा जोत्छौँ। अब मान्छे पनि राम्रो, अब पुरुषहरूले स्त्रीहरूलाई राम्रो स्त्री देख्यो त्यो रूपमा मोहित भइहाल्छन्, झुत्तिहाल्छन्। स्त्रीहरूले पुरुषलाई राम्रै देख्न आफूलाई मनपर्ने त्यहाँ झुत्तिहाल्छन्। त्यो चाहिँ आँखाको इन्द्रिय चाहिँ रूपमा बोलेको। अब त्यसरी भुल्दा चाहिँ के हुन्छ, यो पुतली चाहिँ पखेटा डढेर, आगोमा पखेटा डढेर मर्नु परेको जस्तो हुन्छ भनेर यहाँ उदाहरण पेश गर्दैछौँ। त्यो कारणले त्यो रूपमा चाहिँ हामी लट्टिनु हुँदैन, रूपमा चाहिँ आसक्त बन्नु हुँदैन भनेर चाहिँ भन्दैछौँ। न डाला छापे हृदय मन पिछे। अब कानको इन्द्रिय चाहिँ शब्दमा भुलेर, शब्दमा आसक्त हुँदा चाहिँ मृगहरूलाई चाहिँ सिकारीले मार्छ अरे, हो कि? त त्यो जङ्गलतिर आवाज आएपछि सिकारीले के बजाइदियो, खतरा फुसुक गरिदिएपछि चाहिँ मृगले चाहिँ त्यता ध्यान दिएर सुन्छ अरे। पर भएर अरू कुरो नसुन्यो, त्यहाँ ध्यान दिएर सुन्छ अरे। त त्यहाँ चपाउनु पनि छोडेर त्यता ध्यान दिएर सुन्छ चाहिँ उतातिबाट ड्याममा गोली हेरेर मारिदिन्छ तिर हानेर। एकपट्टि लट्टिएर एकरो भएर सुन्दाखेरि चाहिँ त्यो कानको इन्द्रिय शब्दमा बोल्दाखेरि। हामी पनि गीतहरू सुन्न एकदम के अरे हेडफोनहरू क्या, हेडफोन लगाएर चाहिँ हामी मस्त। हेडफोनले गर्दा ज्यान गएको कति रेलले काटेको, के अरे बाइक एक्सिडेन्टले, गाडी एक्सिडेन्ट, डिलबाट झरेको, सिँढीबाट झरेर, फ्लाइओभरतिरबाट झरेर, पानीतिर पसेर मरेको त्यो हेडफोनले गर्दाखेरि। अहिले यस्तो काण्ड कति भयो र पनि हाम्रो चेत्दैन। त्यो चाहिँ शब्द चाहिँ कानको इन्द्रिय चाहिँ शब्दमा बोल्नाले चाहिँ हो त्यो मृगहरू चाहिँ सिकारीको फन्दामा मर्नु परेको जस्तो त्यस्तो हुन्छ। त त्यो कारणले गर्दा शब्दमा चाहिँ हामी साह्रो भुलिने लट्टिने काम चाहिँ गर्नु नहुनु। न ढिला छ्याप्पे पुहामे तोक्तो थुम अरे। नाकको इन्द्रिय चाहिँ गन्धमा बोल्दाखेरि चाहिँ भमराहरू चाहिँ फुलमा गुम्सिएर मर्नु परेको। अब फुलहरू कतिवटा विशाल फुल पनि हुँदो रहेछ। अनि कोही चाहिँ दिनभरि चाहिँ फक्रिएर बस्ने,
साँझ ढल्दै गएपछि त्यो फुल यसरी चुम्केर जाने बन्द हुने छ्याप्पै बन्द हुने अन्त त्यो फुलको सुगन्ध आयो मिठो गन्ध आयो भने चाहिँ भमराहरू त्यो मौरीहरू किराहरू पुतलीहरू गएर त्यहाँको रस लिँदाखेरि चाहिँ त्यहाँ गन्धमा भुलिएर बस्दाखेरि चाहिँ त्यो फुलकै गन्धले नै ऊ मर्नु पर्ने कि चाहिँ फुलमै यसरी चुम्किएर फुल बन्द भएपछि ऊ पनि भित्रै बन्द भयो नि त अन्त रातभरिमा शीतले चिसोले कक्रेर त्यो भित्र मर्नु पर्ने चिरोला च्यापिङ यहाँ च्यापिजिङ अब जिब्रोको इन्द्रिय चाहिँ रसमा भुल्ने हुँदाखेरि चाहिँ माछाहरू चाहिँ बल्छीमा परेर मर्नुपर्ने क्या बल्छीले गर्दा अब बल्छीको टुप्पामा चाहिँ अब रोटीहरू हो कि ब्रेडहरू सिद्राहरू सुकेको मासुहरू के बाँधियोहरू झुन्ड्याइदियो हालिदियो त्यहाँ हुकमा उन्यो त्यहाँ पानीमा छोडिदियो अन्त माछाहरू डुल्दै डुल्दै डुल्नु त्यहाँनिर खानेकुरो देख्छ मासु देख्छ सिद्राहरू देख्छ सुकेकोहरू रोटी सोटीहरू के खानेकुरो देख्छ खानेकुराहरू देखेर त्यो क्वा पखाउँ भन्दा त बल्छी उनिन्छ अब बल्छी उनिएपछि यसरी उनिएपछि त्यसले निकाल्नै सक्दैन जति निकाल्ने कोसिस बल्छी झन् गाडेर जान्छ हो कि हो त्यस्तो कारणले माछा मर्नु पर्ने बल्छीमा पकडा पर्नुपर्ने क्या बल्छीको फन्दामा पर्नुपर्ने त हामी पनि मिठा से बेहोरा क्या यो रस जिब्रोको इन्द्रिय चाहिँ रसमा भुल्नाले गर्दा मिठो भनेपछि जुन चाहिँ कुराले आफूलाई बिजाउँछ खानु हुँदैन त्यही चिज चाहिँ उसलाई नभए हुँदैन नि जसले अमिलो खानु नआउने उसलाई अमिलो बेसी मनपर्ने जसले पिरो खानै हुँदैन उसलाई पिरो बेसी मनपर्ने जसले चिसो खानु हुँदैन चिसोले भित्र गएपछि उसलाई चिसो मनपर्ने क्या हो त्यस्तो आफूलाई बिजाउने आइटमहरू त मन अब रक्सीहरू जाँडहरू यो मद मदिराहरू यो धुम्रपान हामीलाई बिजाउँछ यसले राम्रो गर्दैन भित्र गएर हामीलाई विभिन्न रोगहरू यसले पैदा गर्छ धन सम्पत्ति यसले नष्ट गर्छ इज्जत बर्बाद गर्छ भने जान्दा जान्दै पनि त्यो रक्सी रम ब्रान्डी सिगरेट बिडी नभए नहुने त्यो जान्दा जान्दै पनि है त हो यही के अरे माछाहरू चाहिँ यो के अरे रसमा भुलेर चाहिँ उसमा परेको जस्तो अब सिगरेट बिडी पिउनेहरू पनि हो यो भमराहरू चाहिँ के अरे फुलको सुगन्धमा भुलेर आफ्नो जिन्दगी बर्बाद गरेको छ हाम्रोहरू पनि सिगरेट र बिडी भनेर के अरे डुब्नेहरू पनि यो आजको पेपरमा पनि लेखेर धुम्रपान गर्नु भनेको चाहिँ काललाई मृत्युलाई किन्नु जस्तो हो मृत्युलाई किनेको जस्तो अरे धुम्रपान गर्नु भनेको हामीलाई यस्तो हुँदैन भनेमा त उल्टा सर्दी लाग्छ अर्ती लाग्दैन हो कि हो त्यस्तोमा भुल्छौँ नि त यो इन्द्रियहरू चाहिँ हाम्रो त्यो कुरामा चाहिँ भुलेको मैत भयो लिरे ज्याला छाप्पे लाम्बो ताम्दो झिङ्वा ताम्दो ताम अब शरीरको इन्द्रिय चाहिँ स्पर्शमा के अरे आसक्त हुँदाखेरि चाहिँ हात्तीहरू चाहिँ हिलोमा डुबेर मर्नुपर्ने हिलो मजा लाग्छ हिलो खेल्नु मजा लाग्छ दहमा बसेर हिलो खेल्नु मजा लाग्छ पल्टी हिलो खेल्छ हिलोमा जाकिँदै गएपछि ऊ पुरै क्याप चाहिँ गाडिन्छ किनारमा निस्किन सक्दैन अन्त त्यो हात्तीको भारीले गर्दा झन् जाकिएको हिलोमा अरूले कसले तानेर निकाल्नु सक्ने तान्नु सक्दैन है त त्यसले गर्दा हिलोमा जाकिएर त्यो स्पर्शमा आसक्त हुँदाखेरि त हामी पनि हो त्यो स्पर्शमा त्यसै रूप शब्द गन्ध रस स्पर्श भन्छ नि यसलाई पञ्चकाम गुण भन्छ यो पञ्चकाम गुणमा चाहिँ आसक्त हुँदाखेरि चाहिँ हामीले मृत्युलाई निम्त्याउनु पर्ने धर्मदेखि टाढो हुनुपर्ने हो कि त वास्तविकतादेखि एकदम टाढो हुनुपर्ने हो त्यस्तो सेन्यन न्युन्सुङ बाक्छ कि जेचेपा मङपा न्यनमङ्गी दिन्सुवा दाता तोक्पा किन्यो जो शेरवा सम्पत्ति दा छे नेन्चे गोन्डो गङ्गी काप्सु यहाँ पाङ्गेटे त्यस्तै प्रकारले अरू पनि अघिको भूतकालको अब सम्झनामा वासनामा चाहिँ आफू भुलिबस्ने क्या कल्पनामा भूतकालको सम्झनामा चाहिँ विभोर भएर बसिरहने मक्ख परेर
अनि भविष्यमा चाहिँ म यस्तो गर्छु त्यस्तो भने क्लेशको त्यो कल्पनामा चाहिँ विभोर भएर मनको लड्डु घिउसित खाने भनेको जस्तो क्या भविष्यमा म यो गर्छु यस्तो हुन्छु त्यस्तो हुन्छु भनेर सपना देख्ने थियो। अनि अहिले वर्तमानमा हामीले गर्दै गरेको यो कल्पना कार्यक्षेत्रहरू कल्पनाहरू यसमा भुली बस्ने अहिले यो तीनवटा चाहिँ यो तीन किसिमको चाहिँ हामीले धर्मोपदेश सुन्ने बेलामा होस् भन्ने बेलामा होस् ध्यान गर्ने बेलामा होस् साधना गर्ने बेलामा होस् यो सबै त्याग्नु पर्ने भूतकालको कुरामा नभुल्ने भविष्यकोमा नभुल्ने वर्तमानको उसमा पनि कल्पनामा नडुब्ने नभुल्ने त्यो त्याग्नु पर्ने त्यागेर पर्ने ग्याल्से रिम्पुचे मान्छे दे दुख्छु रिमोटा जिनपा जेमे इनके जेमा थियो चिकाङ डेना जुर्गे दुडलसम्म त्यो दुख्छु त दुगे मानिबा ग्याल्से रिम्पुचे बोर्डको विद्वानहरू त उहाँले आफ्नो के अरे ग्रन्थमा लेख्नु भएको छ अरे अघि भूतकालमा आफूले गरेको भोगेको सुखहरू दुःखहरू जति पनि छ त्यो सबै त पानीमा देखा पर्ने पानीको तरङ्ग जस्तो मात्रै अरे पानीको तरङ्ग अन्त पानीको तरङ्ग त सबै हराइसकेको हुन्छ पानीको तरङ्ग त चप्लङमा ढुङ्गा हान्यो त्यसमा तरङ्ग यतिकै निस्किन्छ तरङ्ग पनि तर भरे एकछिनमा त्यो तरङ्ग सबै हराइहाल्छन् पानीमा हामीले केही बुटान लेख्यो त्यो लेख्नु पनि सक्यो त्यो बुटान सकिहाल्यो हो त्यस्तो हुन्छ नि हो त्यो पानीको तरङ्ग पानीमा लेखेको बुटा जस्तो भूतकालमा पहिले आफूले भोगेको सुख दुःखहरू गरेको कर्मकाण्डहरू जम्मै त्यो पानीको तरङ्ग छ त त्यो चाहिँ अहिले सम्झना गरेर त्यो फर्केर आउने होइन हो कि त्यो फर्केर आउने होइन प्राप्त हुने होइन त्यो कल्पनामा डुबेर बस्नु मात्रै भुलेर बस्नु मात्रै हो कि विभोर हुनु मात्रै त त्यसको पछि पछि हिँड्ने काम चाहिँ गर्नु नहुने त्यसको पछि लागेर चाहिँ त्यो भूतकालको यस्तो त्यस्तो त्यो कल्पनामा डुबेर पछि लागेर चाहिँ फाइदा केही पनि छैन बेकार हो त्यो जति नै सम्झना गरे तापनि अब हामीले के अरे धन सम्पत्तिहरू होस् आफन्तजनहरू होस् पहिले आफ्नो भएकोहरू त्यो सबै फर्केर आउने होइन त्यो छुटेर गएको पनि फर्केर आउने होइन त्यो धन सम्पत्ति घटेर गएको पनि फर्केर आउने त्यो कल्पनामा डुब्ने मात्रै काम हो त त्यसले गर्दाखेरि त त्यो के अरे त्यो सम्झी बसेर पहिलाको त्यो सम्झी बसेर कल्पना गरी बसेर चाहिँ अहिले प्राप्त भएको छ र त्यो हुनसक्छ र अन्त त्यसमा डुबिरहनु ठुलो हो कि धर्मको आचरणमा चाहिँ लाग्नु चाहिँ ठुलो कुरा हो मानिबा भनेर प्रश्न गर्छ त्योभन्दा चाहिँ धर्ममा लाग्नु चाहिँ ठिक होइन त धर्ममा के अग्रसर हुनु चाहिँ उत्तम होइन त मानिबा गर्ने मानिबाहरूलाई क्या त्यसरी अहिले हाम्रो मानिबाहरू पनि एकछिन प्रार्थना गरिन्जेल मात्रै मानिबा न्याउने बसिन्जेलमा चाहिँ न्याउने पा सकेपछि चाहिँ फेरि भोलिदेखि जस्तो तस्तै बुहारी झार जस्तो क्या भोलिदेखि जेङ्ग्रेङको जेङ्ग्रे पहिला जस्तो थियो त्यस्तै उसमा जाइहाल्छ नि त हो त्यस्तै त्यति बेला पनि त्यहाँ त्यस्तो खालको मानिबा थियो होला र मानिबाहरूलाई त्यो पहिलाको त्यो सम्झना गरेर चाहिँ के फाइदा अहिले त्यो सम्झेर हात लागेर हातमा आएर के पनि आउने होइन छिछि ढक्स्युम डोकम न्यागा साम्पे थोक्तो मेबब त्यो चिकन डेन नाम्ची छामे सोम छिमिन जालुङ दुगे मानिबा भविष्यमा म यस्तो गर्छु त्यस्तो गर्छु भनेर त्यो भविष्यको कल्पनामा अब डुब्नु भनेको चाहिँ मनको लड्डु घिउसित खाने भने उखान छ नि अचेले उखानहरू नहराइसक्छ त हो त्यो भविष्यको कल्पनामा विभोर भएर डुबेर बस्नु भनेको चाहिँ पानी नै नभएको खोला बगरमा चाहिँ जाल हानेको जस्तो अरे पानी नै छैन त्यहाँ कहाँ माछा पाउने र पानी त छैन त्यो जाल हान्नु त्यहाँनिर हो त्यस्तो अरे सुक्खा बगरमा चाहिँ जाल हानेको जस्तो अरे त्यो सम्झिने साथ पुगेर आउने भातीको त भइरहेको थियो नि त त्यो सम्झिने साथ त्यो कल्पना गरेर चाहिँ हात लाग्दैन है सफलता हासिल लाग्दैन त्यसले गर्दा त्यो तृष्णालाई चाहिँ भविष्यमा यस्तो गर्छु त्यस्तो गर्छु भने कल्पना त्यो भावनालाई चाहिँ घटाउनुपर्छ अरे त्याग्नुपर्छ त्यसलाई हटाउनुपर्छ
जति नै सम्झना गरे तापनि केही पनि फाइदा छैन। भरे त्यति बेलासम्म आफू हुन्छ कि हुँदैन। प्रथम कुरा हाम्रो जीवनको निश्चितता छैन, कति बेला कहाँ कसरी मर्नुपर्छ केही भरोसा छैन। अब म 3 वर्षपछि म यो गर्छु र त्यो गर्छु भने भरे 1 वर्षमा पुग्लुक मर्ला, त्यो पुरा भएर उसको हुँदैन नि। हाम्रो जीवन नै निश्चित छैन भने त्यति बेला पनि किन सपना देखे बस्नु। र के अरे धर्मदेखि बाहेक चाहिँ अरू केही पनि कल्पना गर्नु सबै बेकार। धर्मले चाहिँ तिनै कालमा नै कुनै पनि अवस्थामा दुःख नदिने, धोका नदिने, धोका चाहिँ नहुने। त त्यसले गर्दा त्यो के अरे त्यस्तो खालको त्यो कल्पनामा के अरे डुब्नुभन्दा बिगोर्नुभन्दा चाहिँ धर्ममा चाहिँ अगाडि बढेको चाहिँ राम्रो होइन, त्यो गर्नु चाहिँ उचित होइन भनेको चाहिँ प्रश्न गर्दछ। ठल्की जैसा मिलन सोचिटा बेपा धुन में इनकी क्यूरत हूँ श्वेतन जेका सेन में गई तो ज्यादा में बोमे तो मानी बा। अब अहिले वर्तमानमा यति बेला झटपट हामीले यति बेला वर्तमानमा गते कर्मकाण्डहरू यो सबै जति व्यवसायहरू हाम्रो कार्यकलापहरू क्रियाकलापहरू जति पनि छ परिस्थितिहरू यो पनि त सपनामा देखेको वस्तु जस्तो त सपनामा देखेको कर्मकाण्ड जस्तो मात्रै हो भनेर भन्दैन। यो साँचो होइन। यसकै लागि मात्रै पछि लागेर यही कोही मात्रै पछि खिप्ती लगाउनु भनेको चाहिँ यो चाहिँ व्यर्थ हो भनेर भन्दैछ। व्यर्थ। अहिले वर्तमानमा पनि हामी खिप्ती लाग्छन्, मेरो यस्तो छ, यसले गर्दा यो भ्याउँदिन, त्यो भ्याउँदिन, यो गर्नुपर्छ, यस्तो हाम्रो बहाना आउँछ नि नुहाउने बस्नुलाई, घोपा जानुलाई, तीर्थ राम्रो काम गर्नुलाई उसले भ्याउँदैन फुर्सद। फेरि नराम्रो काम भने भ्याइहाल्छ, नराम्रो कामको लागि पनि उसले फुर्सद पाइहाल्छ, पैसा रुपियाँ पनि पाइहाल्छ, राम्रो कामको लागि खर्च पनि पाउँदैन भने हो त्यस्तो नि हो कि। त के अरे यस्तोमा चाहिँ अब प्रयत्न गरिरहनु, अब दुःख कष्ट गरिरहनु चाहिँ व्यर्थ, जन्मे भनेको व्यर्थ भन्दैछ। त्यही कारणले यस्तोलाई चाहिँ त्याग्ने काम गर्नुपर्छ। यसमै भुलिबस्ने त्यो कर्मकाण्ड, अहिले वर्तमानको कर्मकाण्ड तपाईँहरू उहिलेदेखिको गर्दा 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 त्यो काम कारवाही भने अहिलेसम्म सकेकै छैन नि। 80-90 वर्ष उमेर पुगिन्जेल छ भने त्यो उहिलेदेखि गरेको काम धुनी पनि कहिले सकेको छैन, फुर्सद पाउँदैन। त्यसले गर्दा त्यसलाई ब्लक छोडिदिइहाल्नु सक्ने मन चाहिँ त्यस्तो बनाउनु पर्ने। अब धर्मसित मेल खाने धर्म अनुकूलको भोजनहरू पनि तृष्णा रहितको, अब आसक्त रहितको अब त्यो भावनाले हेर्नु हो भनेदेखि त्यसमा पनि हामीलाई भ्रमै छ अरे, भ्रान्ति नै छ अरे। हामी पानी पिउँछ 1 कप, त्यो पानी पिउँदाखेरि पानी चाहिँ चोखो, पानीमा पाप छैन अरे। अब रक्सीमा चाहिँ पाप छ अरे भन्छ। अब पानी पिउन नि पापै पाप छ, किन हामीले 1 कप पानी पिउँदाखेरि 1 कप पानीमा चाहिँ कति कीटाणु मरेको हुन्छ उमाल्दाखेरि। 1 कप पानीमा लाखौँ करोडौँ कीटाणु त्यो उमाल्दाखेरि त्यो सबै मरेको हुन्छ। त्यो मरेको पाप हामीले थाहा। अन्त त्यो मरेको कीटाणुको शरीरको रस पिएको छ। 1 गाँस भात खाँदाखेरि त्यो धानको बिउ छरेकोदेखिको लिएर चामल तयारी भइन्जेलसम्म किरा मरेको, त्यो सबै किराहरूको हिसाब गर्यो भनेदेखि त्यो चामलको भात खाएको त न किरा मरेको धुलो पिठो खाएको जस्तो, त्यस्तो खालको संस्कारहरू त्यस्तो भएर आउँछ। त धर्म अनुकूलको भोजनमा पनि यस्तो खालको लागेर आउँछ। त यो कर्मकाण्डहरूमा चाहिँ कुनैको पनि सार छैन है मानिपा। यो कर्मकाण्डहरूमा यसमा निस्सार हो, निस्सार, यसमा भुल्नु हुँदैन भनेर शिक्षा दिन्छ। जेतो दोसो तोपे दुलजोङदी डेन्नाङ थाम्चे छुइकुल मासेरवान मेथाप मेदो गयो डेनपर कि ठुल्ठो क्यानपर मातम मानि भयो। त धर्म अभ्यास नगरेको बेला यसो फुर्सदको बेलामा अघि पछि कहाँ
धर्म साधना ध्यान मनन चिन्तन नगरेको अरू बेलामा चाहिँ हाम्रोमा यो दुख सुखको तोक्पा भन्छ नि, राग द्वेष मोह ईर्ष्या अहङ्कारको कल्पनाहरू पुरै आउँछ नि, जो चाहिँ हामीले निवारण गर्नुपर्ने, यसलाई जाति पार्नुपर्ने हो, यो खालको विषालु कल्पनाहरू पुरा आउँछ नि, हो कि। त यो के अरे धर्म साधनाको बेलामा होस् र अरू बेलामा पनि यो कल्पना आउँछ। यसलाई त हामीले जाति पार्नुपर्ने, निराकरण गर्नुपर्ने, त यस्तो निराकरण गर्ने काम पनि गर्दैछ, यसलाई त्याग्ने काम पनि गर्दैछ, हो कि। त्यसलाई विकल्पको रूपमा अब परिणत गर्ने कोसिस पनि गर्दैछ। तर त्यति बेला पनि हामी के अरे त्यो काममा पनि भुल हुन सक्छ अरे। मैले त अब यो सबै दोषी गरे जोसी गरे, अब सबै त्यागिसकेँ। अब यो मेरोमा राग द्वेष मोहको कल्पना आउँदैन, यो आए पनि हामीलाई पाप लाग्दैन, दोष लाग्दैन भन्ने हो। त्यस्तोमा जाँदाखेरि चाहिँ हामी त्यहाँ फेल हुन्छ अरे, भुल हुन्छ अरे, हो कि। त जबसम्म हामीले धर्मकाय प्राप्त गर्नु सक्दैन, प्राप्त हुँदैन, तबसम्म चाहिँ यसलाई झौँसी गर्ने, शुद्धिकरण गर्ने, तुलसी गर्ने, त्याग्ने, दमन गर्ने, हटाउने, पन्छाउने काम गर्नु पर्यो। म त धेरै माथि पुगेँ, धेरै माथिल्लो तहमा पुगेँ, यसले मलाई केही बुझाउँदैन भन्नेपट्टि चाहिँ जानु नहुने। जबसम्म धर्मकाय प्राप्त हुँदैन तबसम्म त त्यसले हामीलाई अल्झाउने काम गर्छ। त्यस कारणले इच्छा भन्ने, हो कि, त्यो इच्छालाई चाहिँ हामीले परित्याग गर्ने, त्यो भ्रममा चाहिँ डुबेर बस्नु नहुने, यसलाई परित्याग गर्ने कोसिस गर्नुपर्छ मानिस भनेर। त्यो कल्पनाको के अरे भ्रमको त्यो बिउ चाहिँ कल्पना चाहिँ नछर्नु है मानिस भनेर भन्दा चाहिँ कल्पनाले चाहिँ त्यसरी हामीलाई बर्बाद बनाउँछ। सेय मङ पाइ सुन दिनमा सु मङ पाइ दुन सुन दवा डप्पे कदम रे। त्यस्तै अरू पनि अब भविष्यको कल्पनामा चाहिँ अब डुबेर नबस। भविष्यको कल्पनामा विभोर भएर डुबेर बस्यो भने चाहिँ चन्द्रकीर्तिको बाउ जस्तो हुन्छ भनेर भन्दैछ। त्यसो चन्द्रकीर्ति चाहिँ को रहेछ? चन्द्रकीर्तिको बाउ चाहिँ त्यो कथा यहाँ भन्छ। Ngân mi ulbo siki ne mangdu ngepa nödu lukne tengdu ta kurang de oktu ngalne da ne dila ji je longje mangbo de che chunga sikyang shu del pusika ne par ke de bude min kang do nyamcha na dawa shar je me ne bude min dawa dakar da go nyampe kap ne ne ki long jive जुएतिस छेने खोराङ्गी तेङदो लोङ सेपाइ। अघि एउटा गरिब भिखारी मान्छे थिएछ। त गरिब भिखारी मान्छेले चाहिँ अब मागेर सबैलाई अब मागेर चाहिँ धेरै वा गहुँ चाहिँ जम्मा गरेछ अरे। धेरै गहुँ जम्मा गरेछ अरे र त्यसलाई चाहिँ बस्तामा हालेर पानीहरूको माथि सिलिङको अब के अरे बाँधेछ अरे, धुरीमा बाँधेछ अरे। अन्त ऊ सुत्ने माथि चाहिँ बाँधेछ अरे। त्यो बस्दाको मुनि चाहिँ सुतेर सिरानी लगाएर उँभो हेरेर हेर्दै उसले कल्पना गरेर मैले अब यसरी मागेँ भने पनि धेरै बटुल्न सक्ने रहेछ। मैले त यत्रो अब गाउँ बटुले वा बटुल्न सकेँ, अझै पनि मैले बटुल्नु छ, म धनी हुने रहेछु यसरी गरेँ भने। अहिले पनि म धेरै धनी भएँ। अब यसरी बटुलेर म धेरै भने धनी हुने रहेछु। अब म एउटा बिहा गर्नु पर्यो, अब मेरो स्वास्नी ल्याउनु पर्यो। अब स्वास्नी ल्याएपछि त्यसले यथा समयमा एउटा छोरा जन्माउँछ। अब त्यो छोराको नाम चाहिँ के राख्नु पर्ने भनेर सम्झिँदै थियो। त्यो कल्पना नाम राख्नुलाई सम्झिँदै गर्दा चाहिँ अब गरिबको घर याद छ, चारतिर छेड भएको हो कि। त्यो बेलामा जुन उदाएछ अरे, जुन उदाएर जुनको किरण फैलिएछ उसको ओडाभित्र पुगेछ अरे, डेराभित्र। जुन उदाएको देखेर चाहिँ पर जुन उदाएको थियो मेरो छोराको नाम चाहिँ चन्द्रकीर्ति राख्नु पऱ्यो, यसलाई चाहिँ टिबेटमा धडप्पा भन्छ। चन्द्रकीर्ति राख्नु पऱ्यो, धडप्पा नाम राख्नु पऱ्यो मेरो छोराको नाम भनेर सम्झिँदै थिएछ, कल्पना गर्दै थिएछ। त्यति नै बेला माथि मुसा खुरुरु आएर त्यो बस्ता बाँधेको डोरी चाहिँ क्रेप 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 गरेर खाएर चाहिँ
डोरी च्वाटेर बोरा त ब्लङमै उसको छातीमा परेर त्यति नै बेला ठहरै भएर अन्त उसले न त्यो धन त्यो उवासुवा गाउँसँग बेच्नु पायो, न पैसा कमाउनु पायो, न स्वास्थ्य ल्याउनु पायो, न छोरा जन्माउनु। त्यति नै बेला उसले चाहिँ भविष्यमा अब म यसो गर्छु त्यसो भनेर बुन्दै थियो कल्पना। त्यति नै बेला मर्नु। जिन्दगी यस्तो छ, त्यसले गर्दा भविष्यको कल्पनामा पनि विभोर भएर नबस्नु। त्यो समयसम्म आफू हुन्छ कि हुँदैन केही भरोसा छैन। दे माउकी तोक्छु माङपो थोक्छु खेल्दै मेचिङ राङ्गिला एङ्गे घ्यु इन्पे लेखपर पाउँथे टेन्से पाङ्केदा तेन्पे ने। र यसरी हामीले भूतकालको, भविष्यकालको, वर्तमान कालको यो विभिन्न अब कल्पनाहरू चाहिँ अब है मनमा लिएर यो भोलि बस्ने समय होइन। यो भोलि बस्नु भनेको चाहिँ आफ्नो मन नै त्यो भ्रान्तिमा पर्नु, भुल्नु हो, त्यस्तो त्यो कल्पनामा डुब्नु भनेको। त्यसलाई चाहिँ एकदम राम्रोसितले बुझेर चाहिँ त्यागेर अनि स्मृति सम्प्रजनीय रक्षण, अर्को चाहिँ जागरुक भएर चाहिँ हामीले सुन्नुपर्ने। स्मृति भने हाम्रो सुन्ने स्मृतिलाई ठिकमा राखेर, श्रवण शक्ति भन्छ नि हो कि, ठिकमा राखेर सम्प्रजनीय रक्षण सतर्क भएर अनि अर्को चाहिँ जागरुक भएर चाहिँ धर्म सुन्नुपर्ने, सुनाएको विषयवस्तुमा चाहिँ ध्यान केन्द्रित गरेर। हाचम नामदु दुइसे पादाङ छेकी सिक्दन रेरेने पार्जिन जे पानी डेमो जीवा कोवात रेरे जेन्दी रेरे जे ढोवाले थाम्चे सेपे दुम्यो। अब अर्को चाहिँ के अरे पञ्च इन्द्रियहरू सबै भित्र क्लोज गरेर लट्टिएर बस्ने क्या, उहाँबाट लाटोले पापा हेरेको जस्तो त्यो उहाँ परेर बस्ने चाहिँ अब उहाँ परेर बसिरहेछ। अघि सुनेको उसको केही पनि बस्दैन। अघि सुनेको सबै बिर्सेर लास्टमा जुन सुन्यो त्यो मात्रै हातमा बस्छ अरे। अघि सुनेको सबै बिर्स्यो, के सुन्यो। अब त्यो उसको होस त छैन, लट्ठिएर त बसिरहेको छ उहाँ परेर हो कि। अन्त लास्टमा आफ्नो हातमा जो बुझ्छ त्यो मात्रै एउटा मात्रै हातमा बस्छ। अब जस्तै उदाहरणको लागि टिबेटमा चाहिँ एउटा डेमो भन्ने जन्तु हुँदो रहेछ अरे। अब यो छेउमा त वन मान्छे भनेर वन मान्छे नै एउटा कुनै जन्तु हुँदो रहेछ। त त्यो जन्तुले चाहिँ अनि त्यो ओडाभित्र टोड्काभित्र चाहिँ त्यो पाहा भनेको छ, पाहा पनि होइन एक किसिमको मुसा हुँदो रहेछ, हुल बस्ने क्या मुसा हुँदो रहेछ अरे त। अन्त त्यो टोड्कामा त्यो ढेमो पुगेपछि, त्यो जन्तु पुगेपछि त थाहा पायो यहाँभित्र मुसाको गला छ, मुसा पुरेछ। उसको गला हातले एउटा टिप्यो। अन्त म चाहिँ एकैचोटि भेला गरेर खान्छु भनेर चाहिँ त्यो एउटा टिप्यो, यो पछाडि चाकले थिच्दो रहेछ अरे क्या। चाकले थिच्यो, हात अर्को पनि टिप्नु परेको। अर्को टिप्नु जाँदा चाक उचाली पठाउँछ, पछाडि फुत्तै उम्केर जाइहाल्छ। हातमा टिप्दै ल्याउँदै चाकले थिप्दै राख्यो। उसले चाहिँ भेला गर्दैछु बटुल्दैछु भनेसम्म सबै उम्किसक्यो। भरे लास्टमा उब्रेको लास्टको चाहिँ एउटा हातमा समातेर यसो फर्केर जान्छ, छैन अघिको सबै सक्यो, हातको एउटा मात्रैको छ। हो त्यस्तो गएको क्या। त्यो लट्ठिएर एकवरे भएर सातो गएको जस्तो भएर सोद्धाखेरि पनि त्यो लास्टमा सुनेको एउटा मात्रै हातमा, अरू सबै उम्किसक्ने हो। त्यस्तो हुन्छ। त त्यसरी पनि सुन्नु नहुने। हाच्याउ नाउँदो दुई छेपादङ छेकी छिक्दुन रेरेने पार्जिन झेपामी डेमजिया पातर त्यो अहिले भने हाच्याउ दुई छैन निमुकला सोमे क्याङ जुम्पाइन पे डिमले रेन पर जाते। र फेरि यो मनलाई चाहिँ कसिलो भएर सबै म बुझ्छु, सबै सुन्छु, सबै गर्छु, कसिलो भएर सुन्दाखेरि पनि कसिएर सुन्दा पनि हुँदैन अरे। निन्द्राहरू आइलाग्ने, एकछिनमा वाकदिक पनि भएर जाने, बोर भएर जाने, जो निन्द्रा आउने। निन्द्रा आएछ झन् सबै त उम्किहाल्यो हो कि।
के भन्यो भने नि अब त्यो भन्नेलाई 3-4 जना देख्न थाल्छ त्यो भनेको एउटा के पनि बुझ्दैन ले भएर सबै चाहिँ बिर्सी पठाउँछौँ कि त त्यसले गर्दा त्यसरी कसिएर पनि सुन्नु नहुने र यो भावनालाई चाहिँ बेसी कसेर पनि होइन अरे अनि बेसी लटिएर पनि होइन र ठिक्क यो मनलाई चाहिँ ठिक्कमा राखेर खकुलो ठिक्कको लेभलमा राखेर सुन्नुपर्ने Ngân du xin ke lagun gawe gom lape khongi regani dimse regani leche ve gom yang daba ke mato chom den de la jupe chedang den ba ke kimna nebe che piwang dengwa la ke samsung de sintu ke jupe ke piwang de da de yu hajang dimba ne jung hajang leba le jung sung Dengica malate dimle renpal jungwar shipe. One kiki semkang dedam dawar chungbe debu thopata. Ra agi Sron भन्ने एकजना भिक्षु थिएछ जोसिन के भनेर तगना यताबाट चाहिँ श्रवण भन्छ त उसलाई चाहिँ भगवान बुद्धको चेला आनन्द भन्नेले चाहिँ ध्यान गर्नु सिकाएछ ध्यान गर्नु सिकायो उसलाई ध्यान आउँदैन उसले कहिले चाहिँ मन कसिलो गर्छ अरे कहिले चाहिँ खकुलो नखकुलो गरेकोले गर्दा उसको ध्यानै आउँदैन अभ्यासै हुँदैन ध्यानै आउँदैन ठिक छ तले अन्त बुद्ध भगवानलाई बिन्ती गरेछ के कारणले मेरो ध्यानै आएन कति ध्यान गर्ने कोसिस गर्छु मलाई ध्यानै राम्रो आउँदैन भनेर बुद्ध भगवानले प्रश्न गरेछ अनि बुद्धले भन्नुभएछ तिमी अघि घरमा हुँदाखेरि चाहिँ गाउँमा हुँदाखेरि त तिमी यो के अरे सितार बजाउनु बिना बजाउनु त निकै सिपालु थियो अरे नि होइन भनेर भन्नु हो म त बिना बजाउनु त अस्ताद हो सितार बजाउनु त भनेर भनेछ त्यसो भएदेखि तिम्रो बजाउने बिनाको चाहिँ त्यो तारलाई चाहिँ तिमीले कसेर राख्दा चाहिँ राम्रो बज्थ्यो कि खकुलो राख्दाखेरि चाहिँ राम्रो बज्थ्यो भनेर के अरे सोधेछ सोद्धाखेरि चाहिँ त्यो दुईटै कसेर राख्दा पनि बज्दैन खकुलो छोड्दा पनि बज्दैन त्यसलाई बिचमा ठिक्क लेभलमा राख्यो भने मात्रै आवाज राम्रो आउँछ त्यो बिनाको सितारको अहिले भने गिटार हो कि गिटार हो त्यो बिचमा एकदम ठिक मिडियममा राख्यो भने चाहिँ आवाज राम्रो आउँछ भनेर भगवान हो तिम्रो मन पनि हो त्यस्तै हो त्यसलाई भक्कु कस्यो भने पनि तिम्रो हुँदैन त्यसलाई खकुलो छोडिदियो पनि हुँदैन त्यसलाई बिचमा राखेर ध्यान गर्नुपर्छ अन्त राम्रो ध्यान आउँछ भनेर बुद्धले भनेपछि त्यो दिनदेखि चाहिँ उसले त्यो मनलाई कसेर पनि होइन लोधे पारेर ठिक्कमा राखेर ध्यान गर्नु त्यहाँदेखि अनि ध्यान गरेपछि चाहिँ अनि ध्यानको फल प्राप्त गरेको पछि अर्हतको पद प्राप्त गरेको कथाहरू यसरी पाउँछ भन्छ हामीले यो उपदेश सुन्ने बेलामा पनि टाइट कसिलो भएर पनि लालाखुलो फाटक फिटेक भएर पनि ठिक्कमा बसेर चाहिँ सुन्नुपर्ने तब निन्द्रा पनि लाग्दैन वाग्दिक पनि लाग्दैन होले भने पनि बुझ्नु सक्छ मा लब्जोट कि क्यान ढिम कि ढिमला ले कि ले देन तबे नेचिके सुङपातर त माझी लब्जोटले पनि आफ्नो शास्त्रमा लेख्नु भएको छ आस्ते यो मनलाई आस्ते आस्ते गरेर अगाडि बढ्नुपर्छ अनि त्यहाँनिर चाहिँ त्यो आस्ते आस्ते गरेर बढेकोमा चाहिँ त्यहाँ चाहिँ दृष्टिको मर्म चाहिँ अब त्यहाँ लुकेको हुन्छ त ठिक्कको लेभलमा आस्ते आस्ते प्रकारले गयो भने चाहिँ त्यो लक्ष्य चाहिँ भेटाउन सक्छ मर्म चाहिँ त्यहाँ त्यसरी लुकेको हुन्छ भनेर Sim hachang dimte namdo midwe por dim le ren por jete wangbo pakyang susya. त हो यसरी अहिले भनेको जस्तो मनलाई ठिक्कमा राखेर चाहिँ सुन्नुपर्ने छेटिलिङ डापे टेपादो कोम्पे निम्पाम लोङदा निचार सोगे तुङवा ताबे सेम क्योते छे निन मिमे बपाङते दारे दलजर के मिले छिन्दिन की लामा दमचार जामे दम नियंतु रेवा धीरेका कर्प डामने पे पर्दो सोसा पेटेको दारे जामे दमना नियंपा दी से गांव दे गए जामा लेंची किन पे छे दी से दो काचे छाडम
चिजोङ रेपर ज्याके न्याङदो घासिन टोसिन्दो निन्गे पाइन। अब यसरी धर्मोपदेश सुन्ने समय कोही बेला बढेर जान्छ, तन्केर पनि जान्छ। अब त्यो प्रसङ्ग विषयवस्तुलाई क्लोज गर्नु पर्यो, अब समेट्नु पर्यो, त कभर गर्नु पर्यो, त्यसको लागि त्यो समय अवधि बढेर पनि जान सक्छ अरे। अब त्यो सुन्ने बेलामा, ग्रहण गर्ने बेलामा भोक पनि लाग्न सक्छ, तिर्खा पनि लाग्न सक्छ, जाडो पनि हुनसक्छ, गरम पनि हुनसक्छ, हो कि त हावा पनि लाग्न सक्छ। त यो सबैको दुःखहरू, भोक, तिर्खा, गरम जो भए तापनि यो सबै सहेर सुन्नुपर्छ। नभए यसले पिरोलेर चाहिँ अब गरम पनि मानिरहेको छ, जाडो पनि मानिरहेको छ, कि भोकले पनि फिटिफिटी भइरहेछ, तिर्खाले पनि फिटिफिटी, मन चाहिँ अब उसको विचलित भइरहेछ क्या। मान्छे वाक्का दिक्का कहिले सक्छ या त्यसैपट्टि ध्यानै छैन, उतापट्टि अर्कोपट्टि ध्यान छ। हो त्यो वाक्का दिक्का भएर त्यो यसरी अब त्यो लामो वाक्का दिक्क मानेर सुन्नु नहुने, यो बेउरालाई चाहिँ छोडेर त आज हामीले यस्तो मानव रत्नको जीवन पाएको छौँ। छन् सम्पदको लक्षणले भरिएको, गुणले भरिएको यो मानव जीवन पाएको छौँ। त यो जीवनमा पनि आज हामीलाई लक्षणले युक्त भएको गुरुको दर्शन पाइरहेका छौँ। त गुरुबाट चाहिँ गम्भीर अब धर्मको उपदेश शिक्षा चाहिँ आफू यसरी सुन्नु पाइरहेको छ। यो सधैँ कहाँ सुन्नु पाउँछ, यो मौका कहाँ पाउने हो र? त अनेकौँ असङ्ख्य कल्पमा चाहिँ हामीले पुण्य सञ्चय गरेकोले पो त्यो फलले आज यस्तो अवसर पाइरहेका छौँ, यस्तो मौका पाइरहेका छौँ। अब यो भनेको त हामीले के अरे जिन्दगीभरिमा 100 दिनमा चाहिँ अब एक खेप मात्रै मिठो खानेकुरो खानु पाएको जस्तो हो। अब जिन्दगीमा 100 दिनमा चाहिँ एक दिन अब गरिबलाई भोजन दान गर्दैन, त्यो गरिब मान्छे चाहिँ त्यो 100 दिनमा एकताल चाहिँ भोजन गर्नु पाउँदा कति खुसी हुन्छ होला। त हो त्यस्तो अवसर हो मेरो लागि यो। गरिब मान्छेले 100 दिनमा चाहिँ अब एकचोटि मिठो खाना खानु पाएको जस्तो हो। त त्यसले गर्दाखेरि यस्तो भावना लिएर चाहिँ खुसी मानेर के अरे त्यो कष्टहरू, दुःख कष्ट, गरम, भोक, तिर्खा, जाडो त्यो जस्तै आइलागे तापनि म यो सहेर सुन्नुपर्छ, यो सहनुपर्छ। यो मौका फेरि फेरि नपाउला पनि, पाउन असम्भव छ भनेर खुसी आनन्दसितले अनि के अरे कोसिस प्रयत्नशील बनेर चाहिँ के अरे ग्रहण गर्नुपर्ने, सुन्नुपर्ने। सुम्पा मिजिन्पा गानी। अब तेस्रोमा चाहिँ धारण गर्नु नहुने 5 किसिमको अब विषयहरू। छिक जिन्ला दोन मिजिन्पा, दोन जिन्ला छिक मिजिन्पा, दा मटेपर जिन्पा, गौक नोर्ने जिन्पा, लोपर जिन्पा, दङ्गा पाङ्के। यो 5 किसिमको धारण गर्नु नहुने। अब छिक जिन्ला दोन मिजिन्पा भनेको शब्दलाई चाहिँ पालन गर्ने, अर्थलाई व्यवस्था गर्ने। फेरि अर्थलाई चाहिँ अब मान्यता दिने, शब्दलाई मान्यता नदिने। अर्को चाहिँ कुन विषयमा सङ्केत गर्नु त इन्डेक्स गर्दैछ, सङ्केत गरेर भन्दैछ, त्यो सङ्केत चाहिँ इसारा चाहिँ नबुझ्ने। कुन कुराको लागि त्यहाँ इसारा भन्दैछ, दिँदैछ, त्यो इसारा नबुझ्ने, यो उसको लागि भनेको हो भने नबुझ्ने। अर्को चाहिँ माथिकोलाई माथि पढ्ने चाहिँ तल पढ्ने, तल पढ्ने चाहिँ माथि पढ्ने, माथि ध्यान गर्ने चाहिँ तल ध्यान गर्ने, तल ध्यान गर्ने उल्टा र पाल्टी गर्ने क्या। त्यसरी धारण गर्ने, ग्रहण गर्ने, त्यो एउटा। अर्को चाहिँ सिधै नै उल्टा प्रकारले चाहिँ पालन गर्ने, उल्टा प्रकारले धारण गर्ने। यो 5 किसिमको विषयलाई पनि परित्याग गर्नु, त्याग्नु पर्ने। अब यो कुरालाई अलिक खोल्छ यहाँनिर। देयम छिक नेन लेक रे जुन दिन छेदो जेनसिन देन जापो नामला तोक्चे मिजुकना जिपा में तो तुआदम टाते छिक इन पे सेमला फेन में तो के रे। अब त्यो शब्दहरू चाहिँ
मिठो प्रकारले सुनौँ लाग्ने लयबद्ध भएर सङ्गीतबद्ध भएर अरूले देख्दा सुनौँ लाग्ने आफूलाई मजा लाग्ने प्रकारले पढ्ने। अब जस्तो हाम्रो पूजाको मेलमहरू हुन्छ नि, छोगाहरू याङहरू भन्छ नि, धुनबद्ध भएर सङ्गीतबद्ध भएर अब गाउने न्याउनेको बेलामा न्याउनेको अरू ग्यालवा ग्यासो सोनाम सिंहहरू तोप्छन् मजा मानेर गाउँछ नि, हो कि त्यो अरू अलिक कडा दाङयाङ बेगरको किताब सिताब बन्दा चुप लागेर बस्यो उहाँ परेर, हो कि त हो त्यस्तो। अब गाउनु त मजाले गाउँछ, उसले गाउँदैछ, तर अर्थ चाहिँ बुझ्नु छैन, गीत मात्रै गाउनु, हो कि। अन्त यो त यसो भनेको होला, त्यसो भयो मनले मात्रै त्यसै बित्थामा अर्थ अन्दाजी अर्थहरू लगाइदियो, अन्त साँचो अर्थदेखि टाढो भएछ। अब गाउनु त गायो, पढ्नु त पायो, अर्थपट्टि चाहिँ विश्वास पनि गर्दैन अनि त्यो कोसिस पनि गर्दैन। त्यो चाहिँ कस्तो अरे केटाकेटीले फुल टिपेको जस्तो अरे। केटाकेटीले फुल टिपेर त अब त्यो फुललाई त चुङ्गी बनाएर खेल्छ नि, लात्ता लिएर, उहिले त्यसरी चुङ्गी बनाएर खेल्छ नि, लात्ताले फुलको गुच्छाहरू बनाएर खेल्छ नि लात्ताले। अब ठुलो मान्छेले फुल टिप्यो भने त्यसलाई टिपेर लगेर के अरे कलशमा भरेर फुलदानीमा हालेर छेउछेउतिर सिटिङ रुमतिर सट्ट सजाएर त्यो फुलको इज्जत कति हुन्थ्यो मान्नु। त्यो केटाकेटीले टिप्यो भने हो त्यो चियाचुत पारेर भाँडाकुटी खेलेर ल्याउँछ, चियाचुत पारेर त्यति चुङ्गी बनाएर लाता ल्याएर गएर त्यसलाई टुटो पारिदिन्छ। हो त्यस्तो मात्रै अरे क्या, शब्द मात्रै ग्रहण गर्ने, अर्थ चाहिँ ग्रहण नगर्ने। सेपानी छिक्की रो इनपे det tidigare nämnde kedusene den ramparjen zekan cikla matenpar den mijimwe chitonyatol। अब फेरि हामीले भन्नुको लागि बुझ्नुको लागि चाहिँ अब भन्नु र बुझ्नुमा हो भने चाहिँ त्यो शब्दको रस नै अर्थमा लुकेको हुन्छ अरे। फेरि अर्थको रस नै शब्दमा लुकेको हुन्छ अरे। अन्त शब्दको रस चाहिँ बुझ्यो अनि शब्द चाहिँ छोडिदियोस्, मेलम चाहिँ केही पनि वार्ता नगर्ने, अर्थ मात्रै हामीलाई अर्थ भाव भइहाल्छ। यो मेलम छेउमा पढ्नु जरुरत छैन, यो पढ्नु जरुरत छैन भनेर खालि अर्थ मात्रै लिने, शब्द चाहिँ नमान्ने, अब उसले नपत्याउने, हो कि लत्याउने शब्दलाई चाहिँ। त यस्तो प्रकारले पनि हुँदैन अरे, हो कि। त दुवै कुरा नै जरुरी हो। शब्दमा जति आफूले बुझेको छ अर्थ पनि त्यति नै बुझ्ने, अर्थ जति बुझेको छ अर्थ अनुसारको शब्द पनि त्यतिकै जानेको हुनुपर्ने। दुईटैमा पारङ्गत हुनुपर्ने। क्या एउटामा मात्रै पारङ्गत भयो भने चाहिँ कामकुरो एकातिर कुम्लोबुकी ठिमीतिर भनेको जस्तो भनाइ एकातिर गराइ अर्कोतिर हुनसक्छ। त्यसले गर्दा दुईटै नै शब्द पनि जरुरी, अर्थ पनि जरुरी। दुवैलाई चाहिँ हामीले ग्रहण गर्नुपर्ने, धारण गर्नुपर्ने, पालन गर्नुपर्ने। ठान्य देम सोक्की सुङ नचोक्पा नम दा माटे पर जुङ न छिक्तम धुन्दु जोड्ने याङ तपाईँ छेदम ज्ञात गर्नु। अब कति ठाउँमा चाहिँ ढाङदेन नेदेन देमदेन भन्ने हुन्छ इसारा सङ्केत, कोही ठाउँमा चाहिँ अब अलिकति त्यो सोक गरेर सबै बताएको हुन्छ, ए यहाँ त आधा पिल्ठोको भनेको रहेछ, हो त्यस्तो। कोही ठाउँमा चाहिँ अब त्यसो लुकाएर पनि राखेको हुन्छ, कोही ठाउँमा त्यो विषयलाई अब कभर गर्नुलाई चाहिँ अरू अरू सङ्केतहरू दिएको हुन्छ। तर त्यो यो चाहिँ यो कामको लागि भनेको, यो कुराको लागि भनेको हो भने नबुझेर चाहिँ ए यो त आधा पिल्ठोको रहेछ, यसले त गलत पो भनेको रहेछ, त्यसो भए त्यो इसारा चाहिँ सङ्केत चाहिँ नबुझ्ने क्या, साङ्केतिक भाषा चाहिँ नबुझ्नाले गर्दाखेरि चाहिँ हामी त्यो साङ्केतिक भाषा नबुझेपछि चाहिँ त्यो पाठले के भन्नु चाहेको थियो त्यो उसले बुझ्नु पाएन, उसले गलत बुझ्दियो। अन्त गलत बुझिदिएपछि त उसको त्यो छोरीले भन्नु चाहेको एकतिर, उसले बुझ्दियो अर्कोतिर, हो यो गराइ एकातिर भनाइ एकातिर हो। त्यहाँ पनि हो त्यसरी फेल खानुपर्ने, गल्ती हुनुपर्ने, गलत भएर जानुपर्ने। घोम नर्ने जुम्ना तेम्पे बाप्दम गल्ती नेन्से घोम्पा गङ्गी तिसो यहाँ गलवातो। अब
के अरे तलको माथि माथिको तल उल्टा र पाल्टी अब धारण गर्ने अब क्याप्टो गरेकै छैन एकैचोटि माथि माथि मैजीहरू ध्यान गर्ने ओके गन्डो गरेको छैन एकैचोटि मैजीको अब लुङ्ठी थापेर चाहिँ ध्यान गरिहिँड्ने हो त्यस्तो खालको अब त्यो पनि उल्टा र पाल्टी भयो ओके अब गन्डोमा पनि क्याप्टो गरेको छैन एकैचोटि सेम्केहरू ज्ञाहरूको ध्यान गर्ने त्यो पनि उल्टा र पाल्टी भयो ओके अन्त पहिला लामिनोजर गर्यो त्यहाँदेखि लस्कर ओह्रालो भए त्यहाँ मण्डल गर्यो त्यहाँदेखि इज्ञामा आयो सेम्केमा त्यहाँदेखि लास्टमा क्याप्टो गर्यो त्यो त उल्टा भयो नि त पहिला त तलबाट क्याप्टोबाट जानु पर्यो नि त हो त्यसरी त्यो उल्टा र पाल्टी पाराले गर्ने पढ्दाखेरि पनि बिहान पढ्ने बेलुका पढ्थ्यो बेलुका पढ्ने बिहान पढ्थ्यो हाम्रो कति अब गुरुहरू पनि लामाहरू पनि यस्तो अज्ञानतामा छ नि कहाँ गएर कुन पढ्नुपर्ने त्यो पढ्नुपर्ने विषय नपढेर उल्टा र पाल्टी अर्को विषयहरू पढ्दिनँ ओके त हो त्यस्तो त त्यो उल्टा र पाल्टी गर्दिनँ उल्टा र पाल्टीले पढ्दिनँ उल्टा र पाल्टीले बुझ्ने पाराले बुझ्ने हो कि त यो पनि आफू भ्रष्ट भएर जान्ने त त्यस कारणले गर्दा यसरी सुन्ने बेलामा होस् भन्ने बेलामा होस् ध्यान गर्ने बेलामा होस् पालन गर्ने बेलामा होस् यो उल्टा पाल्टी हुन जान्छ त्यही कारण यसलाई पनि ठिक समेटेर उल्टा पाल्टी नगरिकन तलमाथि नगरिकन ठिक स्टेप बाई स्टेप क्या क्रमैसित चाहिँ अगाडि बढ्नुपर्ने दिन लोकल जोड्न लोकतो gyun jamne rangi chu su gyusin tempe kang den pain pe deda pangte chik da den o den gongok thamche manorwa yang da pe lamne jin र अब फेरि अर्थहरूलाई चाहिँ उल्टा प्रकारले बुझ्ने क्या हाम्रोहरूमा बुझाइहरू कतिको उल्टा हुन्छ नि त्यही कुरा अर्कोले राम्रो सही रूपमा बुझ्दैछ पोजिटिभ पाराले बुझ्दैछ त्यही कुरा अर्कोले नेगेटिभ पाराले बुझ्छ नि गलत प्रकारले बुझ्छ नि हो कि अन्त गलत प्रकारले बुझेपछि कुरा त सही हो तर उसले गलत प्रकारले बुझेपछि चाहिँ उसलाई त्यहाँ उल्टा कल्पना आउँछ अन्त उसको भावना बिग्रेर जान्छ ओके भावना बिग्रेर गएपछि उसको मन कोसिस सबै खेरो गयो त्यहाँ खेरो भएर गयो उसको बेकार भएर गयो त्यो गराइ पनि भनाइ पनि बुझाइ पनि सबै बेकार भएपछि चाहिँ धर्मशासनको के अरे खुट्टा तानेको जस्तो धर्मशासनलाई चाहिँ अब बदनाम गरेको छ अब गलत उसमा लगाइदिएको गलत अर्थ लगाइदिने त्यस कारणले यो सबै आचरणहरूलाई परित्याग गरेर शब्द पनि ग्रहण गर्ने अर्थ पनि ग्रहण गर्ने साङ्केतिक भाषा पनि साङ्केतिक पनि आफूले बुझ्नुपर्ने अनि गराइ पनि सही रूपमा उल्टा पाल्टी नगरिकन सही रूपमा जानुपर्ने अनि बुझाइ पनि उल्टा प्रकारले बुझ्नु चाहिँ नहुने अब सकारात्मक रूपमा चाहिँ बुझेर अगाडि बढ्नुपर्ने घङ काकादम मङवायाङ मेजिङ न्याम्दो घी मिलो पर निङ्गु जिन त अप्ठ्यारो अप्ठ्यारो चाहिँ छोडी पठायो सजिलो सजिलो चाहिँ गरी पठाउने हाम्रोमा त्यस्तो छ नि अलि साह्रो पऱ्यो त्यसलाई छोडिदिइहाल्छ सजिलोहरू मात्रै टप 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 टिपेर हिँड्ने अप्ठ्यारो चाहिँ छोडी पठाउने हाम्रोमा त्यो आचरण छ नि हो कि तर त्यस्तो होइन अप्ठ्यारो होस् सजिलो होस् दुवैलाई नै एकै रूपमा कोसिस गरेर परिश्रम गरेर रुचिको साथमा हो कि प्रयत्नशील बनेर चाहिँ धारण गर्नुपर्ने अप्ठ्यारो सजिलो सबै ग्रहण गर्नुपर्ने धारण गर्नु घाम लावातम न्युवायाम लाग्छ कि मेचे मेचे मिजे पर जिन हो यो सजिलो सजिलो गर्ने अप्ठ्यारो अप्ठ्यारो छोडी पठाउने त्यो बेहोरा चाहिँ छोडेर सबैलाई समेटेर कभर गरेर गौमुखी पाप्टेल मानोर्वे सिक्दन थाम चाहिँ याङ दापर जिन गए पाएन अब त्यो उल्टा पाल्टी तल माथि गर्ने हो कि उल्टा गर्ने यो सबै पनि हामीले राम्रोसितले समातेर जानुपर्ने मेलमहरू पनि पढ्दाखेरि पनि उल्टा पाल्टी होइन सही रूपमा सुल्टा पर्छ क्रमैसित क्रम भन्छ नि हो कि स्टेप बाई स्टेप क्रमैसित अगाडि बढ्नुपर्ने नेपाल लाम्चे कुन्चेला अघि यो चाहिँ अहिलेसम्म चाहिँ
नयकीकरण छन् ढिमाडो मिजिन बग्ना चाहिँ पङ्जा कुन्चे भने नि हिजो त्याग्नुपर्ने आचरणहरू त्याग्नुपर्ने धर्मोपदेश सुन्ने बेलामा गर्ने बेलामा त्याग्नुपर्ने आचरणहरू बताए नि। अब दोस्रोमा चाहिँ लम्जा कुन्चे भनेको चाहिँ अपनाउनु पर्ने हामीले कस्तो आचरण लिएर चाहिँ गर्नु सुन्नुपर्ने त्यो आचरण सिकाउँछ धारण गर्नुपर्छ। दुसीसी तेन्पा फाचिन ठुक्तम तेन्पा चेलम सेन तेन्पादम सुन। अब 4 किसिमको संज्ञाबाट चाहिँ धारण गर्नुपर्ने अनि 6 पारमिताले युक्त भएर धर्म धारण गर्नुपर्ने सुन्नुपर्ने अनि तेस्रो चाहिँ अरू आचरणहरू पनि धारण गरेर अपनाएर चाहिँ ग्रहण गरेर चाहिँ हामीले धर्म सुन्नुपर्ने। दाम पनि अब दुसीसी तेन्पा 4 संज्ञा कस्तो संज्ञा विचार लिएर चाहिँ सुन्नुपर्ने त्यो कुरा खोज्छ। तांपोनी तोंबो के पाले रिखी बुखे की दांगीला नेबे दुसिके पर जाओ छुला मेन की दुसिके पर जाओ गेवे सिंगन ला मेन पा खेपे दुसिके पर जाओ नेंते न्यामसो लेन पानी ने न्या और छुवे दुसिके पर जाओ सेसों पाता था र सूत्रमा भगवान बुद्धले भन्नुभएको छ कि हे कुलपुत्र तिमीले आफूलाई चाहिँ एउटा रोगीको रूपमा मानिलिनु आफूलाई रोगी जस्तो सम्झनु विचार गर्नु अनि शिक्षालाई चाहिँ धर्मको शिक्षालाई चाहिँ धर्मलाई चाहिँ औषधिको रूपमा मानिलिनु अरे दबाईको रूपमा आफ्नो रोग जाति गर्ने औषधिको रूपमा मानिलिनु अरे। अनि त्यहाँदेखि गुरु कल्याण मित्रलाई चाहिँ त्यो रोग जाति गर्ने रोग जाँच गर्ने औषधि दिने दवाई जस्तो डाक्टर जस्तो वैद्य जस्तोको रूपमा मानिलिनु वैद्य जस्तो मान्नु अरे सम्झिनु अरे। अनि गुरुबाट शिक्षा लिएर चाहिँ दीक्षा र शिक्षा लिएर आफूले त्यो पालन गर्ने अभ्यास गर्ने पालन गर्ने चाहिँ त्यो डाक्टरकोबाट औषधि ल्याएर दवाई खाएर आफू रोगबाट जाति भएको जस्तो हो यसरी मानिलिनु भनेर बताउनु। अब यो कुरालाई अझै विस्तृतमा खोज्छ। त्यसमा ने छावो छे तापे नेपादे मेनपा खेपा सिक्तेन मेनपा दे जीतर गोवा चिन डोपने काम जिन पे मेन तोंते नेले डोलवे देवा दुंद निर्वातम मेनपा खेपा तापो छेने दांदेन पे लामे जी सोंगी काटोक दांपे छे कि मेन तोंले लेंगेन दुंगल की नेले डोलवर जेगे पाइन। अब उदाहरणको लागि हो भनेदेखि सिकिस्त बिमारले अब चाप्यो अब पीडित भयो रोगी अब सिरियस भयो बिमारी भयो ओके सिकिस्त पार्यो रोगले अन्त त्यो रोगबाट मुक्ति पाउनुलाई चाहिँ अब रोगबाट जाति हुनुको लागि चाहिँ अब हस्पिटल डक्टरसँग त्यो नर्सिङ हस्पिटलतिर लग्यो डक्टरकोमा लग्यो डक्टरलाई पक्रियो त डक्टरले चाहिँ उसलाई जाँच गर्छ पहिला ओके परीक्षण गर्छ त परीक्षण गरिओरिकन चाहिँ अनि उहाँले यो बिमार भएको रहेछ र यो दबाई लेखिदिन्छ त त्यो डाक्टरले यो दबाई यति यसरी त्यो खाने तरिकाहरू पनि बताइदिन्छ ओके त्यो सेवन गर्ने अनि त्योदेखि त्यो के अरे दबाईहरू किनेर ल्यायो अनि डाक्टरले बताए मुताबिक चाहिँ अनि त्यो दबाई औषधि खाएपछि चाहिँ रोगी जाति पनि रोगबाट जाति भयो नि निवारण भयो नि ओके हो त्यस्तै त के अरे जान्ने दक्ष डाक्टर जस्तो चाहिँ लक्षणले युक्त भएको गुरु कल्याण मित्र अरे अघि लामा भन्छ गुरु कल्याण मित्र। त गुरु कल्याण मित्रले जस्तो प्रकारको आज्ञा गर्नुहुन्छ ओके वचन दिनुहुन्छ शिक्षा दीक्षा दिनुहुन्छ परम सत्य धर्मको त्यो शिक्षा रूपी औषधिलाई चाहिँ आफूले ग्रहण गरेर पिएर औषधिलाई पिएर भनेको त्यो शिक्षालाई चाहिँ ग्रहण गरेर अनि पालन गरेर चाहिँ अनि कर्म र क्लेशको दुःखको रोगबाट छुटकारा पाएको जस्तो अरे त्यस्तो पत्ता गुरु भनेको एउटा डाक्टर जस्तो अरे है। अनि धर्मको शिक्षा चाहिँ त्यो दबाई जस्तो औषधि जस्तो
आफू चाहिँ रोगी जस्तो। अनि गुरुबाट शिक्षा लिएर त्यसलाई पालन गरेर कर्म र क्लेशको दुःखबाट निवारण भएको हो। यो चाहिँ डक्टरकोबाट दबाई खाएर आफू रोगबाट जाति भएको जस्तो हो भनेर भन्छ। लामा तिनका लामे कासिन माडुप्न मेनपे गोवा मिङेन मेनपे नेपर फेन दुख थाप्ने पादमटा। अब गुरु त थाप्यो, त गुरु थापेर गुरुबाट शिक्षा लिएर गुरुले भने अनुसार बताए अनुसार चाहिँ आफूले साधना गरेन भनेदेखि, त्यसलाई पालना गरेन भनेदेखि चाहिँ अब डक्टरले बताए अनुसारको दबाई पनि खाएन भनेदेखि दबाई किनेर ल्यायो, दबाई लेखिदियो, दबाई किनेर ल्यायो, के अरे दबाई खाएन भने त जाति हुँदैन नि। हो त्यस्तै गुरुकोबाट शिक्षा लिएर चाहिँ आफूले त्यो शिक्षालाई चाहिँ पालन गरेन, कर्तव्यमा लगाएन भनेदेखि त आफ्नो रोग कहाँ जाति हुन्छ। त्यो जाति गर्ने उपाय नै छैन नि। डक्टरले भनेको मान्दैन भने ऊ रोगबाट जाति हुने उपाय छैन नि। त्यसो गुरुकोबाट शिक्षा लिएर पालन गर्दैन भने त त्यो अविद्याको रोगबाट जाति हुने उपाय छैन नि त दाम्बिसके मेन राङ्गी तोङते न्याम्सो मालम नेपा सिकी नेसो मेन्दाम मेनी डाङ्मे पाएका राङ्गी मेन मातोङ नेला मी फेन पातमटा। अब परम सत्य धर्मको यो औषधि चाहिँ आफूले सेवन गरेर पिएर चाहिँ हामीले कर्तव्यमा लगाएन भने, पालन चाहिँ गरेन भनेदेखि चाहिँ अब बिमारीले डक्टरकोमा गयो, देखायो, अब त्यो पुर्जीले प्रेस्क्रिप्सन लेखिदिन्छ, दबाई किनेर ल्या, दबाई किनेर ल्याएर चाहिँ सिरानीको छेउमा राख्यो, टेबलमा राख्यो। त्यो डक्टरले दिएको त्यो पर्ची पनि राख्यो, प्रेस्क्रिप्सन पनि टेबलमा राख्यो, सबै डक्टरको थुपारेर एक्सरे प्लेटहरू पनि स्क्यान रिपोर्टहरू पनि जम्मै राख्यो, दबाई पनि राख्यो, खानु चाहिँ खाएन दबाई। अन्त त्यो राखेर थुपारेर मात्रै चाहिँ उसको रोग जाति हुँदैन, उसलाई फाइदा हुँदैन नि। हो त्यो चाहिँ गुरुबाट शिक्षा लियो त पालन चाहिँ गरेन भनेदेखि आफूलाई केही पनि फाइदा हुँदैन। त्यो डक्टरको दबाई नखाएर जाति नभएको जस्तो आफ्नो रोगबाट पनि, अविद्याको रोगबाट पनि, कर्म र क्लेशको रोगबाट पनि जाति हुने उपाय छैन। ला दाते दुन लामे थुजे जिक सेर्ने रे छेम्पो जेचिन रांगी मिगे बेले तोमा साक्याङ दे डबो न्योङ मिगे पर लामे थुजे तापे सिंकम जो दो फेन फेन जे के ये न्याम पदोते। आचार्य हिजोआजको समयमा के भन्छ अरे हाम्रो भक्तहरूले चाहिँ, अब झिन्दाहरूले चाहिँ त लामे थुजेपछि मलाई चाहिँ अब गुरुको कृपा चाहिँ मलाई आशीर्वाद दिनुहोस्, मलाई ममाथि कृपा दृष्टि राख्दैन, तपाईँले दया गर्नुहोस् ममाथि भनेर चाहिँ गुरुमाथि खुब भरोसा राख्छ अरे। गुरुमाथि चाहिँ भरोसा राखेटो बोल्छ, मुखले पनि भनेटो बोल्छ, आफू चाहिँ काम चाहिँ गरे चाहिँ पापै पाप कमापै त पापै पाप गरेर चाहिँ गुरुलाई चाहिँ खाता चढाएर मलाई आशीर्वाद दिनुहोस् है, मलाई कृपा दृष्टि राखिदिनुहोस् है भनेर त्यति बिन्ती गरेपछि गुरुले हामीलाई कृपा दृष्टि राखिदियो भने चाहिँ आफूले गरेको पाप कर्मको फल चाहिँ एउटा पनि भोग्नु पर्दैन। अब गुरुको आशिषले चाहिँ, गुरुको मायाले चाहिँ, आशिषले चाहिँ हामी बुद्धको भूमिमा चाहिँ ढुङ्गा टिपेर छप्परमा फ्याँके जस्तो माथि सजिलै देवाचेलमा पुग्छ भनेको जस्तो सम्झिन्छ अरे आचार्यहरूले क्या। अहिले हाम्रो मान्छेहरू त्यस्तै त बेसी छ नि हो कि गुरु मलाई खादा राखेर गएपछि माथि सजिलै पुगिहाल्छ। मान्छे मऱ्यो भने पनि लामा आएर पढिदिएपछि माथि सजिलै पुर्याइदिइहाल्छ नि देवाचेलमा भने खुब भरोसा राख्छ अरे। लामे थुजे जुङ जेरवा दे चेवे जेजुङ जापमै धम्ना तेन पाङलाङ्गे मिक्से गार्वे कादम तुन्ने थार्पे लामतेन पा धेरै लाप्पे थुजे चियाउने। अब गुरुको कृपा भनेको, दया भनेको चाहिँ भने कस्तो चिज अरे, गुरुले चाहिँ माया गरेर प्यारो गरेर चाहिँ शिष्यको रूपमा धारण गर्छ अरे। ओके, शिष्यको रूपमा धारण गर्नु अनि उहाँको के अरे मुखारवृन्दबाट आफूले प्राप्त गरेको गम्भीर धर्मोपदेश आफूले धारण गर्नुपर्ने। अनि त्यहाँदेखि गुरुले यो नराम्रो हो यो छोड्नुपर्छ, यो राम्रो हो यो गर्नुपर्छ भनेर
त्यो त्याग्नु पर्ने सिकाइदिन्छ, अपनाउनु पर्ने बताइदिन्छ, यसको आँखा खोलिदिन्छ अरे, ओके, होस खोलिदिन्छ अरे। ए यो गलत रहेछ, गर्नु नहुनेछ, यो सही रहेछ, यो गर्नुपर्छ, त्यो होसको आँखा खोलिदिन्छ अरे, ओके। अनि बुद्धका वचनहरूको माध्यमबाट चाहिँ हामी यो मार्गबाट हामी हिँड्यो भनेदेखि चाहिँ मोक्षको भूमिमा अवश्य पुग्नेछ भनेर चाहिँ उहाँले मार्गदर्शन गरिदिनुहुन्छ। गुरुले चाहिँ बुद्धको शिक्षा अनुसार, वचन अनुसार चाहिँ उहाँले मार्गदर्शन गर्नुहुन्छ। यो पालन गर्नुपर्छ, यो परित्याग गर्नुपर्छ, यो हामीले गर्नुपर्ने चिज, यो नगर्नु, यो खानुपर्ने चिज, यो नखानुपर्ने, यो हेर्नुपर्ने चिज, यो नहेर्नुपर्ने, यो सुन्नुपर्ने, यो नसुन्नुपर्ने हो। यस्तो यो हाम्रो आँखा खोलिदिने मार्गदर्शन गरिदिनुहुन्छ अरे। गुरुको कृपा भनेको चाहिँ दया भनेको चाहिँ यो पो हो त गुरुको कृपा त यसो ढोगेर चाहिँ उहाँ माथि पुग्ने त्यस्तो कृपा त कहाँ हुन्छ गुरुबाट भनेर भन्दैछ। थुजे देला तेने थार्बे रामदो डो मिठो राङला राङले सिंह। अब गुरुले यो प्रकारको कृपा गर्नुहुन्छ। गुरुले उसको नामसेलाई त सजिलो उहाँ देवजीमा ढुङ्गा फ्याँकेर त फ्याँक्ने होइन नि, त्यो वहाँ जाने उपायहरू चाहिँ गुरुले बताइदिनुहुन्छ नि, बाटो चाहिँ देखाइदिनुहुन्छ नि। त त्यो बाटोबाट चाहिँ आफू हिँड्नु पर्यो नि। गुरुले देखाइदिएको बाटो अनि उहाँ लक्ष्य पनि देखाइदिन्छ, त्यहाँ पुग्नु र नपुग्नु त आफै माथि निर्भर छ नि त भनेर भन्दैछ, हो कि। त्यो मोक्षको मार्गमा चाहिँ हिँड्नु र नहिँड्नु चाहिँ आफै माथि निर्भर छ भनेर मोक्षको मार्गमा चाहिँ देखाइदिन्छ गुरुले। त हिँड्नु र नहुनु चाहिँ आफै माथि निर्भर छ। देले कम दारे दाजुर के मिले तो लंगदुर की ने से रामला रामों दिन में तेनले दम तेनने की सोचा मिंपे लमे जीतर गोवासिन न्यामसु लंगने खोलदे के ठुन थाक्षे बसिक जेपा गाल छे र के अब त्यो भन्दा पनि अहिले हामीले यसरी मान्छेको जीवन पाएका छौं है। त मानव रत्नको जीवन पाएका छौं अहिले। त यति बेला हामीले यो पाप रहेछ छोड्नु पर्ने रहेछ, यो धर्म रहेछ कुशल रहेछ, कुशल चाहिँ अपनाउनु पर्ने रहेछ, यो अकुशल रहेछ अकुशललाई चाहिँ परित्याग गर्नु पर्ने रहेछ भन्ने मर्म चाहिँ हामीले बुझ्दैछौँ नि, टेक्निकहरू तरिकाहरू। त अहिले हामीले आफू चाहिँ आफ्नै अधीनमा राख्नु सक्ने, आफूलाई आफ्नो अधीनमा राख्नु सक्ने यो समयमा यो अवस्थामा चाहिँ के अरे अन्तिमको सुख र अन्तिमको दुःखमा जानेको चाहिँ हामी सिमानामा बसेको रहेछ नि। सुखमा जाने र दुःखमा जानेको सिमानामा चाहिँ यति बेला हामी बसेको रहेछ नि त यो जीवन चाहिँ। त गुरुले जस्तो प्रकारको बुझाउनुहुन्छ, सिकाउनुहुन्छ, के अरे शिक्षा दिनुहुन्छ, त्यो अनुसार चाहिँ हामीले पालन गरेर अभ्यास गरेर पालन गरेर चाहिँ अनि यो संसारको र निर्माणको यो के अरे पुल चाहिँ छिनाउनु पर्ने, चोडाउनु पर्ने, दाम्लो चोडाउनु पर्ने, संसारलाई चाहिँ परित्याग निर्माणमा जाने काम गर्नु चाहिँ यति बेला एकदमै जरुरी रहेछ नि त, आवश्यक। त्यो आशीर्वादले चाहिँ उहाँ पुग्ने कुरा होइन रहेछ। गुरुबाट आफूले शिक्षा ग्रहण गरेर हासिल गरेर त्यसलाई पालन गरेर चाहिँ अनि यो संसारलाई परित्याग गरेर त्यो ठाउँमा पुग्ने चाहिँ हामीले काम गर्नुपर्ने रहेछ। यो चाहिँ जरुरी रहेछ नि त। धेरै सेन्दु ढोङचोपन्नम शिव रोङेसु छिन्ने याटो माटो साछम ता खसब की गिरवातम टासे जेगिन दोते लाम चंपंग ङनसोंगी गांजा चिक इन मातो दे कप ले की लुंग मार्गी ज्ञापने दे जीप पे मुन्नम की दुनिया सु बर्दे ठंगरिंग थाला चुर शिंजे के वो संगे में क्या पे सो दा ग्यो ग्यो के नम ला देने डेसा दा गासा क्या तंग रेते फमचे जेने चीजा तोल में पे काप्सो याटो माटो सोचम जितरिन्थे। के अरे हिजो आज त्योभन्दा पनि अझ हिजो आज त झन् ढोङचोकमा भनेको चाहिँ गाउँघरमा स्याप्तेन गरेर हिँड्ने लामाहरू क्या, अब विशेष अब गृहस्थहरू हो कि घर परिवार भएको गाउँमा पूजा पुरोहितहरू भन्छ नि, हो कि पुरोहित काम गर्ने। त पुरोहित काम गरेर हिँड्ने लामाहरू चाहिँ मरेको मान्छेको लासको छेउमा बसेर चाहिँ लासको अगाडि बसेर चाहिँ उसलाई मरेको लासलाई चाहिँ उपदेश दिन्छ अरे, शिक्षा दिन्छ अरे।
लो है फलाना अब तिमी उँभो गए पनि उँधो गए पनि तिम्रो हातमा छ है लगाम चाहिँ। अब घोडाको लगाम आफ्नो हातमा भएको जस्तो अब तिम्रो पनि स्वर्गमा गए पनि नर्कमा गए पनि लगाम चाहिँ तिम्रो आफ्नै हातमा छ भनेर लामाले फलाक्दै भन्छ अरे मर्ने मान्छेलाई। अब त्यसो भनेर उसले टाउकोमा छोडिदिन्छ अरे क्या जिम्मावारी। अब त्यसो भन्दा चाहिँ अघि धर्म गरेर साधना गरेर पालना गरेर धर्म श्रवण मन्थन के अरे मनन चिन्तन ध्यान साधन गरेर परिपक्व भएको पाप धेरै मात्रामा परिशुद्ध गरेको व्यक्ति हो भने चाहिँ को नि त्यसो भन्दा पनि उसको पार गर्ने काम गरिसकेको छ। त्यो भन्दा अब त्यो के अरे लाग्छ अरे त्यो कुरा त्यो मिल्छ अरे। तर नभएदेखि त अब त्यति बेला त्यो बढ्दोको अवस्थामा चाहिँ आफ्नो कर्मको आँधीबेहरीले चाहिँ अग्निको कर्मको अग्नि ज्वालाले चाहिँ त्यति बेला लखेटेर हो कि लखेट्छ त्यति बेला बढ्दोमा चाहिँ। त अन्धकारको अब अवस्थामा के अरे घुम्नुपर्ने अन्धकारको परिस्थितिले स्वागत गर्छ हो कि। त बढ्दोको अब भिडखाडतिर जानुपर्ने आगोको डर पानीको डर वायुको डर पृथ्वीको डर हो यस्तो अब चार भूतको अब डरहरू बोकेर भौँतारिएर भ्रममा परेर चाहिँ बढ्दोमा दुःख बोकेर भौँतारिनु पर्ने। अनि यो यमराजको कर्मचारीहरू चाहिँ अब के अरे त्यति बेला मृत्युपतिहरू चाहिँ अचिन्त्य रूपमा देखा परेर चाहिँ त्यसलाई समात पक्रे त्यसलाई मार बाँध त्यसलाई खेत भनेर लखेट्ने हकाट्ने पकाट्ने काम गर्छ अरे पछाडिबाट त्यसरी खेद्छ अरे। डरले चाहिँ अब ओ त्राही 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 भएर भाग्नु पर्ने। अब अहिले यति बेला अब पो हामी गुहार माग्दा कसैले पनि गुहार दिन्छ देख्छ सुन्छ के भयो होला किन भाग्दैछ किन सबले हार गुहार। त्यति बेला त जति रोए पनि जति कालिए पनि कसैले सुन्ने होइन कसैले देख्ने होइन। अन्त त्यो आपद विपद चाहिँ एक्लैले झेलेर भागी हिँड्नु पर्ने क्या गुहार मागेर भागी हिँड्नु पर्ने। त कसैले देख्दैन गुहार कहीँबाट पनि पाउँदैन। त्यति बेला भाग्ने ठाउँ पनि छैन लुक्ने ठाउँ पनि छैन शरण दिने पनि छैन अब भरोसा दिने ढाडस दिने सान्त्वना दिने पनि कोही छैन। सक्यो के गरौँ र कसो गरौँ कहाँ जाउँ भनेर अतालिएर फिटी फिटी भइराखेको बेलामा लामा त झन् त्यसो पो भनिदिन्छ र लो है उँधो गए पनि तिम्रै हातमा छ उँभो गए पनि तिम्रो हातमा छ भनेर त्यो कसरी हुन्छ भनेर भन्दैछ। त्यो कहाँ हुनसक्छ त्यसरी भनेर उगिन्छन् पेक्याम छिन्ज्याङगोला वाङकुर झेपाछी जेचाछी नाम्से बर्तन खिलेन सिन्तुख्याम थोरी ढिन्ते जेला काले चेसुङ। त गुरु रिम्बुछेले भन्नुहुन्छ अरे छिन्ज्याङ भनेको चाहिँ मिङज्याङलाई अब नाम लेखेको कागजलाई चाहिँ छिन्ज्याङ पनि भन्छ मिङज्याङ पनि भन्छ हो कि। त मिङज्याङको टाउकोमा यहाँ मिङज्याङ छ मिङज्याङको टाउकोमा चाहिँ वाङगरी बस्छ अरे चक्लीले क्या के अरे त्यो वाङगरी बसेर लामा चाहिँ अझै मातेको छ भने त झन् मजाले वाङ गर्छ होला हो कि मातेको छ वाङ भरे नाम्से चाहिँ त्यो मर्ने मान्छेको चेतना चाहिँ विज्ञान चाहिँ बढ्दोमा चाहिँ अन्तर्भावमा चाहिँ भतुवा कुकुर डुलेको जस्तो भौँतारेर डुलिरहेको छ मर्नेको चेतना चाहिँ बढ्दोमा डुलिरहेको छ भतुवा कुकुर लामा चाहिँ यहाँ मिडियाको टाउकोमा पो यहाँ वाङगरी बस्छ। अब त्यो गरेर चाहिँ उहाँ त्यो स्वर्गमा पुर्याउनु भनेको त बहुत चरको कुरा हो त्यस्तो सजिलो चाहिँ छैन भनेर गुरु रिम्बुछेले पनि भन्नुभएको छ भनेर भन्दैछ हो कि। हाम्रोमा हो त्यस्तो कुराहरू आउँछ र आजको विषयलाई चाहिँ यतिमा राखौँ है। अब अघिल्लो चरण चाहिँ भोलिको क्रममा हामी बढ्नेछौँ।